Okay, so I believe my screen is visible as well. And welcome everyone to the session related to mindset makeover, transforming your personality. So मैले फेरि पनि यहाँ उपस्थित सबैजना पार्टिसिपेन्ट्सहरूलाई चाहिँ यो सेसनमा स्वागत गर्न चाहे र यो सेसन अगाडि बढाउनु चाहिँ मैले मेरो आफ्नो छोटो इन्ट्रोडक्सन पनि दिन चाहे। मेरो नाम पूजा डङ्गोल हो। म एज अ कर्पोरेट ट्रेनर, एचआर कन्सल्टेन्ट र कम्युनिकेसन कोच विगत 7 वर्षदेखि चाहिँ काम गरिरहेको छु। र स्किल ल्याबकै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले विभिन्न ट्रेनिङ सेसन्सहरूमा स्किल ल्याबसँग चाहिँ विगत 3 वर्षदेखि चाहिँ काम गर्दैछु र विभिन्न सफ्ट स्किल्स तालिमहरू चाहिँ स्किल ल्याबसँग चाहिँ सहकार्य गर्दै चाहिँ आइरहेको छु। सो बिसाइड्स ट्रेनिङ र कन्सल्टिङ म टिचिङ पनि गर्छु। मास्टर्स लेभलको स्टुडेन्ट्सहरूलाई चाहिँ म युनिभर्सिटीमा पढाउँछु पनि। सो आजबाट यो हाम्रो जुन 3 दिनको सेसन रहेको छ यसमा चाहिँ हामीले माइन्डसेट मेकओभर सम्बन्धी चाहिँ सेसन लिन गइरहेको छौँ, जसमा 3 दिनको लागि चाहिँ हामी सबैजनाले 3वटा विभिन्न एजेन्डामा बसेर कुराकानीहरू गर्छौँ र धेरै कुराहरू चाहिँ हामी यो सेसनबाट चाहिँ सिक्न गइरहेको छौँ। जसमा हाम्रो पहिलो सेसनमा अर्थात् पहिलो दिनमा चाहिँ हामीले माइन्डसेट र पर्सनालिटी के हो त र हामी सबैजनाले एज अ स्टुडेन्ट र यसरी नै बिस्तारै हामी बिजनेस वर्ल्डमा जाँदै लाग्दाखेरि चाहिँ एज अ प्रोफेसनल हामीले कस्तो तरिकाको माइन्डसेटहरू डेभलप गर्नुपर्छ, आफ्नो माइन्डसेटलाई कसरी हामीले रिफाइन गर्न सक्छौँ र आफ्नो एक्जिस्टिङ पर्सनालिटी के हो र हामी जुन एउटा इन्डस्ट्रीमा जान खोजिरहेको छौँ त्यो इन्डस्ट्रीको लागि चाहिँ हामीले कुन तरिकाबाट, कस्तो स्टेप्सहरूबाट, कुन स्ट्राटेजिजहरूबाट चाहिँ हामीले पर्सनालिटी इन्हान्स गर्न सक्छौँ, यो सबै कुरा आजको हाम्रो पहिलो सेसनमा हामी कुरा गर्न गइरहेको छौँ। त्यस पछाडि हाम्रो दोस्रो सेसन द्याट इज गोइङ टु बी टुमोरो सेसन। हामी भोलिको सेसनमा चाहिँ पर्सनालिटीको बारेमा फेरि पनि विभिन्न टिप्सहरू सिक्न गइरहेको छौँ, जसमा आज जुन हामीले एउटा निड एनालाइसिस गर्छौँ र हजुरहरूको चाहिँ पर्सनालिटीको करेन्ट फेज हामी बुझ्छौँ, त्यसैबाट चाहिँ अब हामी फ्युचर स्टेजमा जाँदाखेरि चाहिँ हजुरहरूले कस्तो स्ट्राटेजिजहरू अप्नाएर चाहिँ आफ्नो इनर र आउटर पर्सनालिटीहरू इन्हान्स गर्न सक्नुहुन्छ, त्यो सबै कुरा हामी नेक्स्ट सेसनमा डे 2मा चाहिँ हामी सिक्छौँ। र डे 3मा चाहिँ मोर ओभर करियर म्यानेजमेन्ट, जसमा चाहिँ हामी कुनै जबलाई अप्लाई गरिरहेको छौँ अथवा हाम्रो सोसियल मिडिया प्रेजेन्स हामी इन्हान्स गर्न खोजिरहेछौँ भने के चाहिँ टेक्निक्सहरू हुनसक्छ र हामी सबैजनाले आफ्नो कम्युनिकेसन स्किल्स चाहिँ कसरी डेभलप गर्न सक्छौँ, यो सबै कुरा हामी डे 3को सेसनमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ। सो आजको हाम्रो यो जुन पहिलोको डे 1 सेसन रहेको छ, यो डे 1 सेसनमा चाहिँ हामी फ्यु टपिक्सहरू चाहिँ कुरा गर्न गइरहेको छौँ, जसमा चाहिँ माइन्डसेट के हो, फिक्स र ग्रोथ माइन्डसेटको बारेमा, यसरी नै पर्सनल डेभलपमेन्ट र प्रोफेसनल डेभलपमेन्टको लागि चाहिँ माइन्डसेट कतिको इम्पोर्टेन्ट छ त, यो सबै कुरा आजको सेसनमा हामी सिक्छौँ। सेसनको सेकेन्ड भागमा रहेर चाहिँ हामीले सेल्फ कन्फिडेन्स कसरी हामी इन्हान्स गर्न सक्छौँ, पोजिटिभ थिङ्किङ हामीले कसरी इन्हान्स गर्न सक्छौँ र फाइनली हामी आफ्नो चाहिँ पर्सनालिटी असेस पनि गर्छौँ र पर्सनालिटी असेस गर्दै जाँदाखेरि चाहिँ स्ट्रेन्थ, विकनेसेस, अपर्च्युनिटिज र थ्रेट्स के रहेको छ, यो सबै कुरा चाहिँ आजको सेसनमा हामी सिक्न चाहिँ गइरहेको छौँ। सो सेसनलाई फर्मली स्टार्ट गर्नु अगाडि चाहिँ मैले एउटा छोटो आइस ब्रेकिङ एक्टिभिटीबाट चाहिँ आजको सेसनलाई स्टार्ट गर्न चाहे। हामी बिचमा अहिलेसम्म लगभग 72 जना पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ र हजुर सबैजनालाई चाहिँ मैले अब यहाँ के टास्क दिन चाहे भन्दाखेरि म हजुरलाई फ्यु मिनट्सको टाइम दिन्छु, जसमा चाहिँ हजुरले के गर्नु पर्यो त च्याट बक्समा चाहिँ आफूले आफूलाई अलि इन्ट्रेस्टिङ तरिकाले चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो। र इन्ट्रोड्युस गर्दाखेरि हजुरले यहाँ के गर्नुपर्छ भन्दाखेरि लाइक फर इक्जाम्पल मेरो नाम पूजा हो, सो पूजाको फर्स्ट लेटर पी पढ्न आएको छ। सो यहाँ के हुन्छ भन्दाखेरि हजुरको नेमको इनिसियल शब्दबाट चाहिँ कुनै एउटा वर्ड क्रिएट गर्नु पर्यो, जसले चाहिँ हजुरले आफूले आफूलाई डिनोट गर्न सक्नुहुन्छ होइन। सो फर इक्जाम्पलको लागि यता ज्योति यदि हजुरको नाम छ भने यु क्यान लाइक राइट समथिङ एज हाई माई नेम इज जोयफुल ज्योति। Let's say your name is Kiran, you can just simply start your introduction saying कि my name is kind Kiran. So any of the name adjective जुन चाहिँ हजुरको नेमको इनिसियल शब्दबाट रहेको छ त्योबाट चाहिँ हजुरले आफूले आफूलाई इन्ट्रोड्युस गर्नु पर्यो, च्याट बक्समा लेख्नु पर्यो saying कि okay so hi my name is something which starts with the initial letter of your particular name,
followed by the education कताबाट जोइन गर्दै हुनुहुन्छ काठमाडौँबाट हो भने कुन ठाउँबाट हुनुहुन्छ आज त्यो मेन्सन गरिदिनु होला काठमाडौँबाट बाहिरबाट हुनुहुन्छ भने प्लिज मेन्सन कताबाट चाहिँ आज जोइन गरिराख्नु भएको छ कुन कलेजको स्टुडेन्ट्सहरू हुनुहुन्छ प्लिज मेन्सन द्याट एन्ड फाइनली कतै काम गरिराख्नु भएको छ भने कहाँ काम गरिराख्नु भएको छ त्यो पनि स्पेसिफाई गर्न सक्नुहुन्छ So you need to introduce yourself in the chat box using these three prompts. जसमा चाहिँ के छ त फर्स्ट अफ अल आफ्नो नामको इनिसियल शब्द के रहेको छ त्यो शब्दबाट आफूले आफूलाई इन्ट्रोड्युस गर्नु पर्यो त्यस पछाडि हजुर कता पढ्दै हुनुहुन्छ कुन ठाउँबाट जोइन गरिराख्नु भएको छ त्यो पनि मेन्सन गर्नु एन्ड फाइनली काहीँ काम गरिराख्नु भएको छ भने कहाँ काम गरिराख्नु भएको छ त्यो पनि च्याट बक्समा लेखिदिनु हुन मैले रिक्वेस्ट गरेँ सो योर टाइम स्टार्ट्स नाउ Okay, so I can see few answers in the chat box. So we have answers from Pragdi, also great. So जनकपुरदेखि लिएर चाहिँ हाम्रो हेटौडाबाट आउनुभएको रहेछ त्यसरी नै काठमाडौँबाट हुनुहुँदो रहेछ एभरेस्ट इन्जिनियरिङ कलेजबाट हुनुहुँदो रहेछ so we have from Okay, you can write down the name of the place from where you have joined this current session because it's going to be easy for us to understand because सबैजनालाई आफ्नो एरिया भन्दा बाहिरको मेबी सायद मेजरली अरू कलेजेसहरूको चाहिँ ठाउँ अथवा नाम थाहा नहुन सक्छ so you can write down the place from where you have joined this training session and it's going to be very easy for us to interact with one another मैले मेरो पनि राखिसकेको छु chat boxमा चाहिँ and I am from Kathmandu मैले त्यो चाहिँ मेन्सन गर्न छुटाएँ So let's wait for a few more minutes. हजुरहरूले यहाँ लेख्दै हुनुहुन्छ. So we have from Kathmandu Model College, few of the participants from Kathmandu Model College, नवलपरासीबाट हुनुहुन्छ. MIT-बाट भनेर यहाँ मेन्सन गर्नुभएको छ, right? भक्तपुरबाट हुनुहुँदो रहेछ. Okay, King's College-बाट हुनुहुँदो रहेछ. Then we have from Unigolf College, Motivator मुकुन्दे भनेर भन्नुभयो. And kindly also mention if you are, working anywhere, you can mention that in the chat box as well, because we can see most of you are currently studying, but maybe, some of you might also be working somewhere doing internship. So you can write down that thing in your chat box as well.
Okay, so thank you so much everyone for your warm introduction, and I'm glad to meet you all in this virtual platform. र यता हेर्दै जाँदाखेरि हजुर विभिन्न ठाउँबाट आउनुभएको रहेछ, जनकपुरदेखि लिएर चितवन, बुटवलदेखि लिएर नवलपरासीदेखि लिएर हजुरले यता हेटौडा काठमाडौँहरू मेन्सन गर्नुभयो, र यता ब्याचलर्सदेखि लिएर मास्टर्स लेभलको स्टुडेन्ट्सहरू पनि हुँदो रहेछ. I'm really glad to see some of you are already working, and I would like to again formally welcome to you all to this training session. So हजुरहरूलाई मैले के रिक्वेस्ट गर्न चाहे भन्दाखेरि यदि हजुरलाई केही क्वेसन छ कुनै टपिकको भने काइन्डली यु क्यान राइट इट डाउन इन द च्याट बक्स एन्ड लेट्स ट्राई टु मेक आवर सेसन एज इन्टरेक्टिभ एन्ड इन्गेजिङ एज मच एज पोसिबल. सो बाई सेयिङ दिस मैले अब सेसनलाई चाहिँ फर्मली स्टार्ट गर्न चाहेँ. सो हामी सबैजनाले माइन्डसेट भन्ने टर्मिनोलोजीबाट नै आजको सेसन हामी स्टार्ट चाहिँ गर्छौँ. सो माइन्डसेट भन्ने शब्दकै कुरा गरौँ यता होइन. सो हामी सबैजनाको विभिन्न बिलिफ्सहरू हुन्छ, एटिट्युड्सहरू हुन्छ, जसमा चाहिँ के हुनसक्छ यता नै हजुरले इन्ट्रोडक्सन दिँदाखेरि भन्नुभयो नि त, हजुरले यहाँ विभिन्न ठाउँबाट आउनु भएको छ, विभिन्न स्ट्रिमबाट हुनुहुन्छ, यता इन्जिनियरिङदेखि लिएर म्यानेजमेन्टदेखि लिएर साइन्सदेखि लिएर आर्ट्सको स्टुडेन्ट्स, लको स्टुडेन्ट्सहरू, यहाँ विभिन्न स्टुडेन्ट्सहरू आउनु भएको छ. र यता हामीले के बुझ्नु पर्यो भने प्रत्येक व्यक्तिको प्रत्येक तरिकाको चाहिँ विभिन्न के हुनसक्छ त पर्सपेक्टिभ्सहरू हुनसक्छ. हाम्रो बिहेभियर्सहरू डिफ्रेन्ट हुनसक्छ, हाम्रो एटिट्युड्सहरू डिफ्रेन्ट हुनसक्छ, हाम्रो क्यापेबिलिटिजहरू, हाम्रो स्किल सेट्सहरू डिफ्रेन्ट हुनसक्छ. र यो सबै कसरी डिफ्रेन्ट छ भन्दाखेरि हजुरले आफ्नो इन्ट्रोडक्सनमा नि यहाँ भनिहाल्नुभयो, हामी यहाँ विभिन्न ठाउँबाट छौँ, हामी विभिन्न सब्जेक्ट्सहरू यता पढिरहेको छौँ, हाम्रो वर्किङ एक्सपिरियन्सदेखि लिएर चाहिँ हाम्रो लाइफको एक्सपिरियन्सेस नै डिफ्रेन्ट छ. सो हामीले यता के बुझ्नुपर्छ भन्न साथै माइन्डसेट भनेको चाहिँ कोही व्यक्तिको एज एन इन्डिभिजुअल व्यक्ति हाम्रो एउटा बिलिफ्स के छ त, हामीले के कुरालाई चाहिँ एउटा राइट हो अथवा रङ हो भन्ने तरिकाले लिइरहेको छौँ. हाम्रो एटिट्युड के छ त, एउटा पर्टिकुलर इन्सिडेन्ट भयो अरे त्यो पर्टिकुलर इन्सिडेन्टमा हामीले कसरी बिहेभ गर्छौँ, हाम्रो एटिट्युड्सहरू कस्तो छ, हाम्रो क्यापेबिलिटिज कस्तो छ, हाम्रो स्किल सेट कस्तो छ, हाम्रो एक्सपिरियन्स कस्तो छ त होइन. कोही व्यक्ति जसले चाहिँ धेरै नै रेगुलर रूपमा स्ट्रेस ह्यान्डल गरिराख्नुपर्छ र एउटा यस्तो फ्रेसर छ जसले कहिले पनि अहिलेसम्म स्ट्रेस नै लिनुभएको छैन भने त्यो माइन्डसेट भनेको चाहिँ के हुने रहेछ त, प्रत्येक व्यक्ति अनुसार फरक फरक हुने रहेछ. एन्ड इट टोटली डिपेन्ड्स अपन आवर ओन लाइफ एक्सपिरियन्सेस. सो जो व्यक्ति जसको धेरै एक्सपिरियन्स छ त्यो पर्टिकुलर कुरामा उहाँको माइन्डसेट, उहाँको रिजिलेन्स, उहाँको ग्रिटै डिफ्रेन्ट हुन सक्ला त्यो पर्टिकुलर एक्सपिरियन्सतिर, त्यो पर्टिकुलर सिचुएसनतिर भने अरू व्यक्ति जसलाई चाहिँ त्यो एउटा सिचुएसन भएको नै छैन उहाँको अप्रोच डिफ्रेन्ट हुनसक्छ. एन्ड वाट भेरियस स्टडिज रिसर्च सोज द्याट माइन्डसेटहरू भनेको चाहिँ हामीले लाइफमा जति नयाँ च्यालेन्जेसहरू लिँदै जान्छौँ, हाम्रो लाइफमा हामी जति नयाँ लर्निङहरू गरिराख्छौँ, हामीले नयाँ जुन कामहरू गरिराख्छौँ त्योबाट हाम्रो माइन्डसेटहरू चाहिँ बिस्तारै चेन्ज हुँदै जाने रहेछ. सो वी निड टु अन्डरस्ट्यान्ड आज हाम्रो एउटा पर्टिकुलर माइन्डसेट होला, तर बाई द एन्ड अफ द पर्टिकुलर ट्रेनिङ सेसन आजको डे 1, डे 2 र डे 3 सम्म हामी पुग्दासम्म चाहिँ हाम्रो माइन्डसेटमा अलिकति भए पनि चेन्ज चाहिँ हुनसक्छ इन टर्म्स अफ द थिङ द्याट वी हेभ अन द बेस अफ द पर्सेप्सन द्याट वी हेभ अफ अ पर्टिकुलर सिचुएसन, और लेट्स से हाम्रो लर्निङमै हुनसक्ला, नलेजमै हुनसक्छ, आवर सेल्फ अवेरनेसमा हुनसक्छ. सो माइन्डसेट भनेको चाहिँ कन्टिन्युस नै चेन्ज हुने कुरा चाहिँ रहेछ. एन्ड वी निड टु अन्डरस्ट्यान्ड माइन्डसेटदेखि लिएर जुन विभिन्न टर्मिनोलोजीहरू हामी इन्टायर सेसनभरिमा कुरा गर्न गइरहेको छौँ, यो सबै कुरा भनेको चाहिँ हाम्रो दिमागबाट नै स्टार्ट हुने कुरा हो. सो हामीले यो जुन इमेज देखिरहेको छौँ स्क्रिनमा, यो इमेज चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो हाम्रो ब्रेनको चाहिँ विभिन्न वायर्सहरू रहेको छ. सो वायर्सहरूकै कुरा गर्नु पर्दाखेरि यसलाई टर्म नै दिनु पर्दाखेरि चाहिँ न्युरोप्लास्टिसिटी चाहिँ भन्ने गरिन्छ. सो न्युरोप्लास्टिसिटी भन्न साथै के रहेछ भन्दाखेरि हजुरले लाइफमा के कुरा गरिराख्नुहुन्छ. सो सिम्पल इक्जाम्पलै दिन चाहे हामी सुतिरहेको छौँ, सुतेर उठ्दाखेरि नै हामी के गर्छौँ त फ्रेस हुन्छौँ नि त होइन. वी गो वी फ्रेसन अप आवर सेल्फ. लेट्स से हाम्रो सधैँको ह्याबिट चाहिँ लेट्स से उठ्न साथै नै हाम्रो मोबाइल चलाउने छ अरे, और लेट्स से उठ्न साथै नै हामीलाई चिया अथवा कफी नखाएसम्म चाहिँ हामीलाई दिनै सुरुवात भएको जस्तो लाग्दैन भने के हुने रहेछ त, लेट्स से एक दिन आज हामी एकदमै बिजी भएर चाहिँ उठ्नु पर्यो रे, बिहान बिहान हामी कतै हतार हतार जानु परिहाल्यो भने चाहिँ यहाँ के हुने रहेछ त, हाम्रो ब्रेनलाई चाहिँ हुने रहेछ कि ए ओके, सो दिनका दिन चाहिँ हामीले चिया खान्छौँ तर आज किन चिया खाएन त,
होइन। सो दिमागलाई चाहिँ लाग्ने रहेछ कि किन आज यस्तो भएन भन्ने तरिकाले सोच्ने रहेछ। र यो सोच सबै कसरी चाहिँ आउने रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो दिमागको जुन यो वायर छ, जुन हामी यहाँ सबैजनाले चाहिँ स्क्रिनमा हेर्न सक्छौँ, यो वायरहरूबाट नै आउने कुरा चाहिँ रहेछ। सो यो जुन हाम्रो वायरहरू जुन हामीले यहाँ स्क्रिनमै देखिरहेको छु, यो विभिन्न कलर्सहरू यहाँ मैले भर्खर यहाँ ड्र पनि गरेको छु। सो यो वायर्सहरू चाहिँ कस्तो हुने रहेछ भने, लेट्स से इफ यु आर इन्कल्केटिङ और लेट्स से इफ यु आर ब्रिङिङ अ न्यू एक्सपिरियन्स इन योर डे टु डे लाइफ, त्यो वायर चाहिँ के हुने रहेछ त एकदमै फेन्ट लाइन चाहिँ हाम्रो ब्रेनमा हुने रहेछ होइन। सो लेट्स से अब हामीले सोच्यौँ कि ल बिहान बिहान उठेर चाहिँ हामी जगिङ गर्छौँ, सोच्यौँ रे कहिले जिन्दगी जगिङ नगरेको मान्छे अब आज बिहानबाट स्टार्ट गर्नुभयो। सो ब्रेनलाई चाहिँ त्यो ट्रेन हुनको लागि र यो जुन दिमागमा जुन हामीले भनिरहेको छौँ ब्रेनमा न्युरोप्लास्टिसिटीको यो जुन हामीले विभिन्न कलर्सको वायर्सहरू भनिरहेछौँ, सो इनिसियली इफ यु स्टार्ट समथिङ न्यू एक्सपिरियन्स इन आवर लाइफ, त्यो फेन्ट लाइन हुने रहेछ। बट लेट्स से इफ यु आर डुइङ समथिङ अन अ रुटिन बेसिस, लेट्स से उठ्न साथै हजुरलाई मोबाइलको नोटिफिकेसन नहेरेसम्म चित्तै बुझ्दैन भने त्यो ब्रेनमा चाहिँ हाम्रो के हुने रहेछ त, हजुरको रुटिन ह्याबिट चाहिँ यति कन्सटेन्ट भइसक्ने रहेछ र यति स्ट्रङ वायर हुने रहेछ कि त्यो बिना चाहिँ हजुरलाई त्यो कामै नगर्दाखेरि त ओहो आज केही गरेन है, आज केही भएन है, जस्तो तरिकाले चाहिँ फिल हुने रहेछ। सो वी निड टु अन्डरस्ट्यान्ड माइन्डसेट पनि यही हो, जसमा यदि हजुरले चाहिँ एउटा कुरा नयाँ कुरा ल्याइराख्नु भएको छ अरे होइन, लर्निङ गर्ने भनिराख्नु भएको छ, यहाँ पर्सनालिटी डेभलपमेन्ट सेसनमा आउनु भएको छ, विभिन्न जुन स्टेप्सहरू सिक्नु भएछ, त्यो डेली लाइफ ह्याबिट्समा ल्याउनु हुँदो रहेछ भने यो माइन्डसेटै हाम्रो चेन्ज हुने रहेछ कि। र विभिन्न रिसर्चहरूले के बताउँछ भन्दाखेरि चाहिँ यदि हजुरले माइन्डसेट अथवा एउटा कुनै ह्याबिट सेपिङै चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ मिनिमम 30 डेजलाई चाहिँ त्यो अप्लाई गर्नुपर्छ भनेर चाहिँ भनिन्छ कि। बट नाउ वी निड टु अन्डरस्ट्यान्ड 30 डेज पनि कसरी चाहिँ गर्नुपर्छ भनेर कि। सो यो जुन माइन्डसेटकै हामीले यहाँ कुरा गऱ्यौँ, बिलिफ सिस्टमको हामीले यहाँ कुरा गरिरहेछौँ, एटिट्युडहरूको कुरा गरिरहेछौँ, बिहेभियरको कुरा गरिरहेछौँ, यो 30 डेजलाई पनि गर्नलाई कसरी गर्ने त, कुन किसिमले गर्ने भन्ने कुराहरू चाहिँ सबै हामी यो सेसनमा चाहिँ सिक्छौँ होइन। सो हामी यहाँ मोस्ट अफ द टाइम भनिरहेको हुन्छौँ नि त, let's say we want to be a better version of ourselves, and because of that itself we are here in this training session। तर यो 30 डेज पनि कुन राइट तरिकाले गर्ने त होइन, हामीले दिनका दिन एकै घन्टा गर्नुपर्ने हो कि 8 घन्टा लगातार गरिराख्नु पर्ने हो कि बिहानदेखि बेलुकासम्म त्यही सोचेर बस्ने हो कि, और लेट्स से सोचेर मात्र हुन्छ कि काम नै गर्नुपर्छ कि, त्यो सबै कुरा चाहिँ हाम्रो ब्रेनलाई ट्रिक गर्ने तरिका छ। र हामीले ब्रेनलाई कसरी ट्रेन गर्छौँ यो सबैबाट नै हाम्रो न्युरोप्लास्टिसिटी चाहिँ डेभलप गर्न सक्छौँ। सो वी अल निड टु अन्डरस्ट्यान्ड न्युरोप्लास्टिसिटी भनेको चाहिँ हामीले ब्रेनलाई, आफ्नो दिमागलाई, हाम्रो माइन्डसेटलाई चाहिँ ओभर द पिरियड अफ टाइम वी क्यान चेन्ज द्याट, एन्ड वी निड टु अन्डरस्ट्यान्ड आवर ब्रेन क्यान इजिली अड्याप्ट टु न्यू चेन्जेस इन आवर लाइफ है। तर त्यो न्यू चेन्जेसलाई पनि राइट तरिकाले गर्यो भने चाहिँ के हुने रहेछ त, त्यसलाई अप्नाउनलाई चाहिँ सजिलो चाहिँ हुने रहेछ कि। नेक्स्ट भनेको चाहिँ जति हामी त्यो प्र्याक्टिस गर्दै जान्छौँ त्यति नै हाम्रो यो जुन न्युरल पाथवे छ, जुन यहाँ स्क्रिनमा हामीले देखिएको यो विभिन्न इमेज छ, त्यति नै स्ट्रेन्थन हुने रहेछ। फेन्ट लाइनबाट चाहिँ अब कङ्क्रिट लाइन चाहिँ हुँदै जाने रहेछ। एन्ड फाइनली जति हाम्रो ब्रेनले त्यो ओहो यो गर्नुपर्छ भन्ने तरिकाले सोच्दै जान्छ, त्यसरी नै हाम्रो माइन्डसेटले वर्क गर्ने रहेछ। र त्यस पछाडि चाहिँ जुन हामीले फर्स्ट इक्जाम्पल नै सुन्यौँ भर्खरै, जसमा चाहिँ ओके सो बिहान उठ्दाखेरि मोबाइल नहेरेसम्म, मोबाइलको नोटिफिकेसन नहेरेसम्म दिनै सुरुवात भएछन् जस्तो फिल हुन्छ, त्यो हाम्रो माइन्डसेट to train your brain, and if you want to inculcate new things in your life, or let's say new habits in your life, at least 30 days त गर्नु पर्यो। तर 30 डेज भनेको अर्थ चाहिँ यो होइन कि हामी दिनभरै गर्नुपर्छ भन्ने पनि अर्थ चाहिँ छैन कि। हामीले एटलिस्ट लाइक 5 मिनट्सको लागि पनि त्यो ट्राई गरिराख्यौँ, तर कन्सिस्टेन्ट वेमा गऱ्यौँ रे। फर इक्जाम्पल हामीले चाहिँ अब एभ्री डे लेट्स से एक्सर्साइज गर्ने अथवा ल जगिङै गर्ने भन्ने कुरा गरिरहेछौँ भने विक 30 डेजभरिमा एभ्री टाइम हजुरले 5 मिनट्स मात्र जगिङ गर्नुहुन्छ भने चाहिँ यहाँ के हुने रहेछ त, कन्सिस्टेन्ट हुने रहेछ कि। ओके, तर यही कुरा अब यहाँ कतिपय टाइम हामी गरिरहेको हुन्छौँ नि त, जगिङ भनेर आज पुरा मुड चल्यो, साथीसँग चाहिँ हामीले 1 घन्टा जगिङ गरे रे लेट्स से, नेक्स्ट डे भोलि साथी छैन, अब साथी छैन भनेर चाहिँ 5 मिनट मात्र जगिङ गरे रे फर इक्जाम्पल मानिलिउँ। त्यस पछाडि नेक्स्ट डे फेरि साथीसँग सँगै अरू नयाँ साथीहरू पनि भेट्यो, जगिङ गर्दा गर्दै गफ गर्दा गर्दै
चालै पाएन, नाउ 2 hours जगिङ गरे अरे। सो नाउ आवर ब्रेन इज गोइङ टु बी कन्फ्युज, र योबाट पनि हाम्रो ब्रेन चाहिँ ट्रेन हुँदैन कि। सो वी निड टु अन्डरस्ट्यान्ड 5 minutes मात्र गरिराख्नुहुन्छ अरे, 3 minutes मात्र गरिराख्नुहुन्छ अरे, तर रुटिनली हामी गरिराख्छौँ भने हाम्रो माइन्ड सेट पनि हामीले चेन्ज गर्न सक्ने रहेछ। एन्ड 30 days लागि हामीले यो जुन टेक्निक्सहरू जुन सिक्छौँ यो अप्लाई गऱ्यौँ भने पनि हामीले आफ्नो न्युवर भर्जनमा चाहिँ इम्प्रुभ चाहिँ गर्न सक्ने रहेछ र आफूले आफूलाई पार्न चाहिँ सक्ने रहेछ। सो वी अल क्यान सी अ भेरी सर्ट फिगर ओभर हियर इन योर स्क्रिन इट्सेल्फ, जसमा चाहिँ यो आइसबर्ग मोडल चाहिँ देखाइएको छ। सो यो आइसबर्ग मोडलमा चाहिँ हामीले यहाँ के देख्न सक्छौँ भने हाम्रो ब्रेनको, र ब्रेन भन्दा पनि मैले स्पेसिफिकली माइन्डको दुईटा डिफ्रेन्ट टाइप्स चाहिँ मैले यहाँ सेयर गर्न चाहेँ। सो हाम्रो माइन्ड जुन छ, यहाँ हामीले भनिरहेछौँ कि माइन्ड भनेको चाहिँ, माइन्ड सेट भनेको चाहिँ टाइम एन्ड अगेन चेन्ज हुँदै जाने रहेछ। तर यो माइन्ड सेट चेन्ज हुनको लागि पनि दुईटा फर्मको माइन्डलाई चाहिँ हामीले ट्रेन गरेर लैजान पर्ने रहेछ। सो एउटा फर्म चाहिँ के रहेछ त, हाम्रो कन्सियस माइन्ड चाहिँ भन्ने रहेछ कि। सो कन्सियस माइन्ड भन्न साथै जम्मा 10% रहेछ, र कन्सियस माइन्डले के सोच्ने रहेछ भने हामी यहाँ सबैजनाले बुझ्नुपर्ने कुरा, एनालाइटिकल कुरा सोच्दो रहेछ, थिङ्किङ तरिकाले सोच्दो रहेछ, प्लानिङ गर्ने रहेछ, र परिरहेको छ अरे होइन। लेट्स चाहिँ हामी यहाँ ल नयाँ एउटा पढ्न खोजिरहेछौँ भने सब्जेक्ट, त्यो बारेमा तपाईँलाई केही नलेज नै छैन भने त्यहाँ फुल्ली कन्सन्ट्रेट हुन पर्यो नि त होइन। सो त्यहाँ फुल्ली कन्सन्ट्रेट हुनको लागि चाहिँ हामीले कन्सियस माइन्ड चाहिँ युज गर्ने रहेछ। whereas 90% constitute about our subconscious mind। र सबकन्सियस माइन्ड भन्न साथै कस्तो खालीको माइन्ड पढ्न आयो भने जुन हुन्छ नि रुटिन खालीको ह्याबिटहरू, जुन हामीले त्यहाँ पुरा फोकस नै चाहिँदैन हामीलाई त्यो गर्नु पर्दाखेरि, त्यस्तो खालीको चाहिँ सबै कुरा सबकन्सियस माइन्डमा चाहिँ स्टोर भएर जाने रहेछ। सो मानिलियौँ लेट्स से इफ यु राइड भेहिकल होइन, हाम्रो चाहिँ बाइक छ अरे, फर इक्जाम्पल स्कुटी छ भने हामीले लेट्स से ल 3-4 इयर्सदेखि हजुरले त्यही भेहिकल चलाइराख्नु भएको छ, त्यही बाटोमा गइरहेछ भने आई थिङ्क यु क्यान रिलेट टु दिस एक्जाम्पल, जसमा के हुनसक्छ त हामीले त्यही ठाउँमा जानको लागि चाहिँ त्यति फोकस भएर भेहिकल चलाउनु नपर्ला होइन। हामीले चाहिँ पुरा साथीसँग गफ गर्दै पनि हामीले मजाले चलाउन सक्छौँ, कन्सन्ट्रेट हुन पर्यो, पुरा इयरफोन लगाएर पनि हामीले चलाउन सक्छौँ। लेट्स चाहिँ हामीले दिनका दिन गर्ने नै असाइनमेन्ट छ भने हामीले ब्याकग्राउन्डमा पुरा म्युजिकदेखि लिएर साथीसँग गफ गरेर राइट च्याटिङ गर्दै पनि त्यो काम गर्न सक्छौँ। सो वी निड टु अन्डरस्ट्यान्ड रुटिन खालीको कामहरू चाहिँ सबै कुरा सबकन्सियस माइन्डमा स्टोर हुने रहेछ, विच इज अबाउट 90%। तर जुन कुरा नयाँ कुराहरू छ होइन, अब यता नै हामीले आजको सेसनमा हजुरले अब के कुरामा इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा हजुरले आफै सेल्फ रियलाइजेसन गर्नुहुन्छ, त्यो नोट डाउन पनि गर्नुहुन्छ। तर त्यो नोट डाउन गरेको कुरा चाहिँ अप्लाई गर्नलाई हजुरले कन्सियस भएर अप्लाई गर्नु पर्यो, बिकज युवर ब्रेन हेभ नट बिन युज टु इट राइट। एन्ड त्यो युज टु नभएको कारणले गर्दाखेरि पनि त्यहाँ फुल कन्सन्ट्रेसन चाहियो र सर्ट टर्म मेमोरी मात्र यता स्टोर भयो। वेयर एज सबकन्सियस माइन्डको लागि चाहिँ के हुने रहेछ त, लङ टर्म मेमोरी भयो होइन। हजुरले अब त्यहाँ बाइक चलाएर पुरा यादै नगरिकन होइन, पुरा त्यस्तो कन्सन्ट्रेट गरेर चलाउँदाखेरि पनि मजाले चलाउन सक्नुहुन्छ राइट। चिया खाँदै खाँदै पनि पढ्न सक्नुहुन्छ, और लेट्स से गफ गरी गरी पनि पढ्न सक्नुहुन्छ, मल्टिटास्किङ गर्नुहुन्छ, बिकज द्याट हेज बिकम योर ह्याबिट, बिलिफ सिस्टम हजुरको डेली लाइफस्टाइलमा नै त्यो गइसकेको छ होइन। हजुरले त्यसलाई चाहिँ पुरा त्यसमा चाहिँ एकदमै नै मजाले चाहिँ स्किल सेट डेभलप गरिसक्नु भयो। सो वी निड टु अन्डरस्ट्यान्ड अब हामीले नयाँ कुरा इन्कल्केट गर्न खोजिरहेछौँ आफ्नो पर्सनालिटीलाई चाहिँ, अब नयाँ तरिकाले हामीले सेभ गर्न खोजिरहेछौँ, नयाँ हेबिट्सहरू ल्याउन खोजिरहेछौँ भने वी निड टु अन्डरस्ट्यान्ड 90% सबकन्सियसमा पुर्याउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ त, जुन हामीले यहाँ कुरा गरिहाल्यौँ 30 डेजको लागि चाहिँ त्यो कन्सियस तरिकाले हामीले ट्राई गर्नुपर्ने रहेछ। एटलिस्ट 5 minutes अ डे हामीले कन्सन्ट्रेसनको साथ रुटिनमै राखेर काम गर्नुपर्ने रहेछ, र 30 डेज पछाडि गरिसकेपछि चाहिँ यहाँ के हुने रहेछ त 90% सबकन्सियसमै पुग्छ कि, त्यस पछाडि हामीले फोकस गर्न पर्दैन। एक्जाम्पललाई नै मैले यता भन्न चाहेँ, एउटा सजिलो एक्जाम्पल, मेबी सायद त्यो सबैजनाले रिलेट गर्न सक्नुहुन्छ होला। लेट्स से हजुरलाई चाहिँ चिप्स खान अथवा कुनै एउटा जङ्क फुड खान एकदमै मनपर्छ भने होइन, हामीले त दिमागमा सोच्नु पर्दैन नि त जङ्क फुड खान पर्छ भने। लेट्स से हजुरको रुममा चाहिँ त्यो प्याकेट अफ चिप्स छ भने त्यहाँ हेर्न साथै हामीलाई के हुन्छ त, खाइहालौँ भनेर हुन्छ नि, हो कि होइन भन्नु त।
तर यही कुरा त्यहाँ प्याकेट अफ चिप्स चाहिँ छ अरे, तर लेट्स से हजुरले कतै दराजमा चाहिँ राखिराख्नु भएको छ, त्यो कतै देखिरहेको छैन भने यहाँ के हुन्छ त, हामीले त्यहाँ सोचेपछि मात्र हामीलाई ए ओके त्यो दराजभित्र चाहिँ प्याकेट अफ चिप्स छ, अब चाहिँ खाम न भन्ने हिसाबले हामीलाई याद हुन्छ नि त। सो यहाँ के हुने रहेछ त, कन्सियस माइन्डलाई ट्रेन गर्नको लागि जसरी हामीले प्याकेट अफ चिप्स अगाडि राख्नुपर्ने, राइट, सो त्यो चाहिँ ह्याबिट बसाल्नु पर्ने रहेछ। र त्यो प्याकेट अफ चिप्स हामीले लेट्स से प्याकेट अफ चिप्स सधैँ खाने नै भनेर एउटा ह्याबिट सेपिङ गर्न खोजिरहेछौँ भने 30 डेजको लागि त्यो हाम्रो आँखाको अगाडि देख्यो भने हामीले त्यो आँखाको अगाडि नभए पनि ओहो यहाँ त खोइ त चिप्स हुन पर्ने भन्ने तरिकाले सोच्ने रहेछ। सो नाउ स्विचिङ ब्याक टु अ गुड ह्याबिट्स, लेट्स से इफ यु वान्ट टु बिल्ड अ ह्याबिट अफ रिडिङ, सो नाउ वाट यु निड टु डु, जसरी यहाँ प्याकेट अफ चिप्सकै कुरा गऱ्यौँ, बुक पढ्नु पर्यो अरे, तपाईँलाई अब पढ्ने बानी बसाल्नु पर्यो भने के गर्नु पर्यो त, जता सधैँ हजुर युजली घरमा बस्नुहुन्छ त्यता नै बुक राख्नु पर्यो। सो एटलिस्ट ए अब मैले पढ्नुपर्छ भनेर कन्सियस माइन्डलाई ट्रेन हुन्छ, तर हेरेर मात्र पनि भएन, पढ्नु पर्यो एटलिस्ट 5 मिनट जति भए पनि, र त्यो कन्सियस तरिकाले 30 डेजलाई गर्नुहुन्छ भने डेफिनेटली यु क्यान इन्क्रिज एन्ड इम्प्रुभ योर न्यू ह्याबिट्स। सो वी निड टु अन्डरस्ट्यान्ड, सो माइन्डसेट दुईवटा प्रकारको हुने रहेछ, एउटा भनेको ग्रोथ माइन्डसेट, अर्को भनेको फिक्स माइन्डसेट, एन्ड वी निड टु अन्डरस्ट्यान्ड वेदर वी आर or we fall onto the growth mindset or the हजुरको ह्याबिट्स नै कस्तो छ, योबाट इदर कोही मान्छे ग्रोथबाट फिक्स माइन्डसेट पनि जान सक्छ और फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेट पनि जान सक्ने रहेछ। सो लेट्स टक फर्स्ट अफ अल अबाउट द फिक्स माइन्डसेट। सो फिक्स माइन्डसेट भन्न साथै यस्तो तरिकाको एटिट्युडहरू जसमा चाहिँ हामीले के गर्ने रहेछौँ त, आफूले आफूलाई गर्न सक्दैन भनेर धेरै सोच्ने, नेगेटिभ तरिकाले सोच्ने कि होइन। युजली इक्जाम्पललाई मानिलिउँ कि ओके लेट्स से यु हेभ फियर अफ पब्लिक स्पिकिङ और लेट्स से कम्युनिकेसन स्किल सेट, यहाँ फिक्स माइन्डसेटमा के हुनसक्छ त, ओहो मैले गर्न सक्दैन होला, अथवा XYZ साथीले अगाडि गएर प्रेजेन्टेसन दियो भने उसले त पुरा खतरा तरिकाको प्रेजेन्टेसन गरेको रहेछ, मैले त त्यस्तो तरिका चाहिँ यहाँ के छ त, गर्नु खतरा गरिरहेछ उसलाई गर्न देऊ न त, और म त ऊभन्दा बेटर हुनै सक्दैन भनेर आफूले आफूलाई नेगेटिभ तरिकाले सोचिराख्नु भएको छ। सो इफ यु हेभ द्याट नेगेटिभ तरिकाको सोचाइ, देन यु निड टु अन्डरस्ट्यान्ड यु फल अन्डर द फिक्स माइन्डसेट फर द्याट पर्टिकुलर क्याटेगोरी। लेट्स से आफूले आफूलाई च्यालेन्ज गर्न चाहनु हुँदैन होइन, सो मोस्ट अफ द टाइम त्यहाँ भइरहेको हुन्छ नि त, एउटा टास्क छ, हजुरले के भन्नुहुन्छ त, ओहो म त यहाँ बिरामी छु रे होइन, और लेट्स से यहाँ के भन्न सक्छ त, म आजको साटो भोलि गर्छु भन्ने हिसाबले हामी एक्सक्युज दिइरहेको हुन्छौँ नि त। सो असाइनमेन्टकै केसमा के हुनसक्छ त, लेट्स से हामीले कुनै ओके, सो देयर हेज बिन मेन्सन द्याट फ्लक्चुएसन साउन्ड भयो भने यहाँ कुरा मेन्सन गर्नुभएको छ। सो इफ यु आर स्टिल फेसिङ द्याट इस्यु काइन्डली प्लिज लेट मी नो, आई क्यान स्विच माई इन्टरनेट कनेक्सन्स है। Okay, so let me just quickly fix my internet and then I'll continue with the topic. Okay, so I believe now the issue has been fixed. म डेटाबाट आएको छु, यदि त्यसरी नै ब्रेक हुँदै मेरो भोइस आएको छ भने प्लिज काइन्डली राइट इट डाउन इन द च्याट बक्स। सो मैले यहाँ भर्खरै फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेटकै बारेमा कुरा गरिरहेको थिएँ, जसमा लेट्स से हजुरले एउटा कुरा पर्टिकुलर एरिया इम्प्रुभ गर्न खोजिराख्नु भएको छ अरे, आफ्नो कम्युनिकेसन स्किल्स इन्हान्स गर्न खोजिराख्नु भएको छ, तर मोस्ट अफ द टाइम आफूले आफूलाई के भनिराख्नु भएको छ त, ओहो मैले गर्न सक्दिनँ होइन, म त गर्न सक्दिनँ, इट्स बिकज मेरो साथी जो हुनुहुन्छ उहाँ त मभन्दा खतरा हुनुहुन्छ, और लेट्स से मैले प्रेजेन्टेसन गऱ्यो भने मेरो टिचरले के सोच्ला, मेरो साथीहरूले के सोच्ला भन्ने तरिकाले लिएला, और लेट्स से गर्ने भन्दा पनि नगरौँ न त होइन, मेरो साथीले गरिहाल्छ, म चाहिँ यहाँ बसिरह ग्रुप एक्टिभिटी छ अरे नगर्ने भन्ने तरिकाले गरिराख्नु भएको छ, च्यालेन्ज लिन चाहनु हुँदैन, तर अरूको कुरालाई पनि के गरिराख्नु भइरहेछ त हजुरले, हो उसले त गरिरहेको छ है मैले पनि गर्नुपर्छ भन्दै जेलियस चाहिँ भइराख्नु भएको छ, अरूको कुरा चाहिँ हेर्दै हुनुहुन्छ तर आफूले आफूलाई इम्प्रुभ गरिराख्नु भएको छैन। सो इफ यु आर डुइङ सो देन वी निड टु अन्डरस्ट्यान्ड वी फल अन्डर फिक्स माइन्डसेट। बट लेट्स से अब यहाँ हजुर अर्को नेचरको हुनुहुन्छ जसमा चाहिँ यहाँ के छ त, गल्ती गरे पनि ट्राई गरौँ न त
होइन म नयाँ कुरा सिक्छु या रङ भए पनि टिचरले जेसुकै भने पनि उहाँ त टिचर नै हो पोजिटिभ फिडब्याक दिए पनि नेगेटिभ फिडब्याक दिए पनि ट्राई गरौँ लेट्स चाहिँ तपाईँको साथीले नै कुनै एउटा प्रेजेन्टेसन दिनुभएको छ त्यो प्रेजेन्टेसन उहाँले त दिनुभयो तर एटलिस्ट उहाँ जस्तो लेभलमा नपुगे पनि ट्राई गर्छु भन्ने तरिकाले सोचिराख्नु भएको छ सो हियर यु आर टेकिङ च्यालेन्जेस यु आर ट्राइङ टु इम्प्रुभ अन यर ओन यु लाइक टु डु न्यू थिङ्स इन यर लाइफ सो इफ यु आर डुइङ सो देन यु निड टु अन्डरस्ट्यान्ड यु फल अन्डर ग्रोथ माइन्डसेट सो वी निड टु अन्डरस्ट्यान्ड यदि हाम्रो एउटा यस्तो ह्याबिट छ जसमा चाहिँ हामीले कन्टिन्युसली आफूले आफूलाई बेटर भर्जन पार्न खोजिरहेछौँ रे आफ्नो सेल्फ अवेर पनि भइराख्नु भएको छ जसमा के कुरामा इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा थाहा भयो रे र त्यसैमा कन्टिन्युसली अब हजुरले इम्प्रुभ गर्दै आफूले आफूलाई च्यालेन्ज गरिराख्नु भएको छ भने ग्रोथ माइन्डसेट पुग्छ एन्ड वी निड टु अन्डरस्ट्यान्ड following all the steps that we'll be learning in this entire 3 days of session, we can shift our fixed mindset into growth mindset. जसमा continuously हजुरले आफूले आफूलाई सेल्फ अवेर हुँदै फिडब्याक दिँदै आफू जुन इन्डस्ट्रीमा जान खोजिरहेको छौँ अथवा आफूलाई जे कुरामा इम्प्रुभ गर्न चाहनु भइराख्नु भएको छ त्यो कुरामा चाहिँ हजुरले कन्टिन्युसली इम्प्रुभ गरिराख्नु भएको छ वर्क गरिराख्नु भएको छ इम्प्रुभ पनि गर्नु पर्दैन कि एटलिस्ट ट्राई गरिराख्नु भएको छ कन्सिस्टेन्ट भइराख्नु भएको छ भने हजुरको माइन्डसेट इभेन्चुअली चाहिँ इम्प्रुभ हुने रहेछ पोजिटिभली सोच्ने रहेछ र यो मैले किन भनिरहेको छु भने इफ यु हेभ द हेबिट अफ सेयिङ नेगेटिभ अबाउट योर सेल्फ यहाँ के हुने रहेछ भने पोजिटिभ भन्दा पनि यो जुन मैले इनिसियली भने हजुरलाई न्युरोप्लास्टिसिटीको नै ब्रेनले नेगेटिभ मात्र सोच्ने रहेछ कि यो इभेन्चुअली मलाई पनि पहिला चाहिँ हुन्थ्यो जसमा लेट्स से ओके सो इफ आई हेभ भेरी हुन्छ नि एउटा पर्टिकुलर एरियामा मैले इम्प्रुभ गर्नुपर्छ मानिलिउँ कि मलाई चाहिँ रिपोर्टहरू बनाउनै आउँदैन अरे असाइनमेन्टहरूको त्यो रिपोर्टहरू जुन हामीले फाइनल असेसमेन्टमा दिनुपर्छ त्यो बनाउनै आउँदैन अरे सो यहाँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुन मैले यहाँ इक्जाम्पलै फिक्स माइन्डसेटको दिन चाहे नेगेटिभली के सोच्ने रहेछ भन्दाखेरि चाहिँ यदि हामीलाई एउटा पर्टिकुलर टास्क गर्न आउँदैन सधैँ नेगेटिभ सोच्छ भने हामीले ट्राई गर्न अगाडि पनि ओहो मबाट हुँदैन त्यो गरिरहेको हुन्छ नि हजुरको पनि कोही साथीहरू होला त्यो रिलेट गर्नुहोस् आफू पनि हुनसक्छ आफूले आफूलाई पनि पढ्छ मेरो आफ्नै स्टुडेन्ट पनि त्यस्तो हुन्छ कि जतिसुकै उहाँहरूलाई मोटिभेट गरे पनि म्याम मबाट त हुँदैन होला म त पहिलादेखि यस्तो थियो होइन सो यो जुन माइन्डसेट छ जसमा आफूले आफूलाई नै हामी नेगेटिभ तरिकाले सोचिरहेछौँ भने होइन गर्न त सक्दैन भन्ने तरिकाले सोचिरहेछौँ भने वी निड टु अन्डरस्ट्यान्ड त्यो हाम्रो ब्रेन यो न्युरोप्लास्टिसिटी भरि नै हामीले के सोचिरहेछौँ त हाम्रो ब्रेन भरिमा नेगेटिभ छ होइन लेट्स से इफ यु आर भेरी मच कन्सियस अबाउट युर फेस अर युर बडी र सधैँ भनिराख्नु भएको छ कि ओ आई लुक सो फ्याट लेट्स से इक्जाम्पललाई भने त्यो ब्रेनमा यति धेरै त्यो कन्सियस माइन्ड भइसकेको छ कि अब तपाईँले त्यो नेगेटिभ मात्र सोच्नुहुन्छ कि इभन दो यु माइट लुक भेरी गुड other people might appreciate you you might think कि oh so I look so bad भनेर and I'll be showing few examples future days मा भोलिको सेसनमा पनि जसमा चाहिँ हजुरलाई म few real examples नै दिन्छु जसमा चाहिँ हामीले नेगेटिभ तरिकाले सोच्दाखेरिको आफ्नो थट प्रोसेस र अरू व्यक्तिले त्यही तरिकाले सोच्दाखेरिको थट प्रोसेसमा कतिको भिन्नता हुने रहेछ भनेर सो ब्रेनलाई जुन तरिकाले हामीले ट्रेन गरिरहेको हुन्छौँ त्योबाट पनि इदर पोजिटिभ अर नेगेटिभ तरिकाले हामीले सोच्ने रहेछ एन्ड वी निड टु अन्डरस्ट्यान्ड यो मैले किन यत्रो भनिरहेको छु तपाईँलाई स्ट्रेस गरेर भन्दाखेरि चाहिँ विभिन्न रिसर्चहरूले पनि बताउँछ कि इफ यु टक ओन्ली पोजिटिभ थिङ अबाउट योर सेल्फ इभेन्चुअली इभन दो हजुरसँग त्यस्तो खालीको ह्याबिट नै छैन रे होइन अघि नै मैले इक्जाम्पल दिएँ ल हजुरको त्यस्तो जुन एउटा ड्रिम बडी सोचिराख्नु भएको छ त्यस्तो छैन तर पोजिटिभली सोचिराख्नुहुन्छ र त्यसमा काम गरिराख्नुहुन्छ भने त्यसमा पनि ट्रान्सफर्म गर्न सक्नुहुने हुन्छ भन्ने कुरा चाहिँ विभिन्न रिसर्चले पनि बताउँछ र मैले भनिहालेँ हजुरलाई विभिन्न इक्जाम्पल्स यो 3वटा जुन हाम्रो सेसन छ त्यो ट्रेनिङ ड्युरेसनभरि पनि म हजुरलाई दिन गइरहेको छु सो नाउ वी निड टु अन्डरस्ट्यान्ड वाइ माइन्डसेट म्याटर्स फर द ग्रोथ सो वी निड टु अन्डरस्ट्यान्ड जतिसुकै हाम्रो लर्निङ छ ग्रोथ छ होइन चाहे हामी यहाँ पढिरहेको छौँ अथवा इन्टर्नसिप गरिरहेछौँ अथवा जबमा जान खोजिरहेछौँ अर लेट्स से जब नै गरिरहेको छौँ हाम्रो एउटा जुन माइन्डसेट छ सेयिङ कि ओके सो फलानाले यस्तो राम्रो गरिरहेछ मैले गर्नै सकेन अथवा म गर्न चाहन्छु भनेर सोचिरहेको छ तर धेरै जस्तो मान्छेले गर्दै गर्दैन कि देयर आर लट अफ माई पार्टिसिपेन्ट्स जसले मलाई लिङ्कडिनमा अप्रोच गर्नुहुन्छ इन्स्टाग्राम फेसबुकमा भन्नुहुन्छ सेयिङ कि ओके सो दे वान्ट टु इम्प्रुभ अन देयर पर्टिकुलर एरिया तर ल अब यो सेसन आउनलाई भन्दाखेरि चाहिँ के भन्नुहुन्छ त ओहो एउटा इक्जाम्पलै दिन्छु रिसेन्ट ट्रेनिङको हामीले अनलाइनमा नै यसरी नै पब्लिक स्पिकिङ ट्रेनिङ गरेको थियौँ एन्ड उहाँ एउटा पार्टिसिपेन्ट एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ कि त्यसमा त्यो ट्रेनिङ प्रोग्राममा आउनको लागि एन्ड द्याट पर्टिकुलर पर्सन एक्चुली युज टु सेन्ड मी अ लट अफ टेक्स्ट इन इन्स्टाग्राम सेयिङ द्याट पर्सन वान्ट्स टु जोइन द ट्रेनिङ प्रोग्राम बट वान्स मैले इन्भाइट गरेँ उहाँले के भन्नुभयो त कतिजना पार्टिसिपेन्ट्स आउँदै हुनुहुन्छ भनेर भन्नुभयो आई सेड XYZ
नम्बर आउँदै हुनुहुन्छ भने मैले त्यसमा के भन्नुभयो त ओहो यति धेरै नम्बर सुनेरै मलाई त म त गर्नै सक्दैन भन्ने लाग्यो, म नेक्स्ट टाइम जोइन गर्छु भन्ने तरिकाले भन्नुभयो कि होइन। सो यहाँ पार्टिसिपेन्ट्सको नम्बर सोच्दाखेरि नै डर लागिरहेछ अरे होइन, अथवा अरूभन्दा पनि जहिले पनि आफूले आफूलाई डाउन पारेर सोचिराख्नु भएको छ भने पनि यहाँ आफ्नो ग्रोथ कहिले पनि हुँदैन कि होइन। इभन त जतिसुकै हजुरले इम्प्रुभ गर्न चाहिराख्नु भएको छ हजुरले त्यसमा इम्प्रुभ नै गर्न सक्नु हुँदैन। सो त्यो रिजनले पनि हामीले आफ्नो माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्ने रहेछ, चाहे हामी एज अ स्टुडेन्ट छौँ अथवा वर्किङ प्रोफेसनलै छौँ अथवा हामी एउटा बिजनेस मा चाहिँ जान खोजिरहेको छौँ, यो सबैको लागि चाहिँ हामीले माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। सो वी निड टु अन्डरस्ट्यान्ड, हामी सबैजनाले आफ्नो इन्ट्रोडक्सनमा पनि भनिहाल्यौँ कि हामी विभिन्न ठाउँबाट छौँ, राइट। हामी विभिन्न सब्जेक्ट्सहरू पढिरहेको छौँ, विभिन्न स्ट्रिम्सहरूबाट छौँ, बट वी निड टु अन्डरस्ट्यान्ड वान थिङ, जतिसुकै हामीले डिग्री गरे पनि होइन। सो यो डिग्रीको कुराहरू चाहिँ यहाँ के छ त, जसरी हामीले यहाँ इमेज देखिरहेको छौँ, यो जुन क्यारोट नै छ, क्यारोटको यो जुन लिभ्सहरू छ, यो लिभ्सहरू मात्र हो हाम्रो एकाडेमिक डिग्री भनेको होइन। सो वाट एभर doing, we have our master's degree, we have our bachelor डिप्लोमाहरू सेसनमै किन आएको भन्दाखेरि हाम्रो सायद डिग्री नहोला रे, अथवा डिग्री खासै त्यति नभए पनि जति चाहिँ जब रिक्वायरमेन्टको छ, तर हामीसँग स्किल सेट छ जुन चाहिँ हाम्रो एउटा पर्टिकुलर जबको लागि इन्डस्ट्रीको लागि हाम्रो माइन्डसेट छ भने चाहिँ हामीले त्यो काममा चाहिँ लगातार भएर चाहिँ काम गर्न सक्ने रहेछ। जस्ट अज्युम यु हेभ योर मास्टर्स डिग्री, यु हेभ योर ब्याचलर्स डिग्री, तर अघिको एउटा फिक्स माइन्डसेटवाला एट्रिब्युट छ जसमा चाहिँ ओहो म त गर्नै सक्दैन, मेरो साथीले बरु गर्न सक्छ होला होइन। लेट्स चाहिँ एउटा हजुरको कलेजमा नै जब फेयर भएको छ अरे, एक्सवाइजेड अर्गनाइजेसनको मान्छेहरूले इन्टरभ्यू लिन आइरहेछ, यहाँ के भनिराख्नु भएको छ अरे इक्जाम्पललाई, ओहो मेरो त्यहाँ क्लासको एउटा टपर साथी छ उसले नै निकाल्छ नि भनेर सोचिनु भएको छ कि। अरे अब यही नै भनौँ न त, चाहे त्यो टपर व्यक्ति नै हुनुहुन्छ अरे अथवा लेट्स चाहिँ मिडियोकर नै स्टुडेन्ट नै हुनुहुन्छ अरे, जे भए पनि हामी सबैजनाको सेम डिग्री हो, राइट। तर स्किल सेटले नै डिफ्रेन्सिएसन हुने रहेछ, जुन चाहिँ हामीले इभेन्चुअली आफूले आफूलाई ग्रो गर्दै आफ्नो पर्सनालिटी बुझ्दै जुन इन्डस्ट्रीमा हामी जान खोजिरहेछौँ त्यो अनुसार आफूले आफूलाई ट्विक गर्यो भने चाहिँ हामीले इम्प्रुभ चाहिँ गर्न सक्ने रहेछौँ। सो मैले यहाँ हजुर सबैजनालाई एउटा सानो भिडियो प्ले गर्न देखाउन चाहेँ फर्स्ट अफ अल, जसमा चाहिँ हामीले एउटा माइन्डसेट हाम्रो एउटा सोचबाट पनि हामीले चाहिँ एउटा पर्टिकुलर सिचुएसनलाई कसरी सोध्छौँ भन्ने तरिकाले चाहिँ मैले एउटा देखाउन चाहेँ। सो इट इज अ भेरी सर्ट भिडियो, मैले यहाँ सर्ट क्लिप मात्र देखाउँछु हजुरलाई, इन्टायर भिडियो त देखाउँदिनँ। एन्ड दिस इज वान अफ द भिडियो of a movie named Choti Si Baat. If you want to, watch that movie, you can watch it. I think YouTube might hola. So I will play this video first of all, and we'll discuss more on this later on. ये बंटवारा जिंदगी में पूजा चाहिँ साउन्ड आइरहेको छैन जस्तो लाग्यो भिडियोको। क्या था Okay, thank you for the information. Maybe start share गर्दाखेरि चाहिँ यहाँ sound मैले add गरिन होला। Okay, so अब चाहिँ आउँछ। Thank you so much. So let me know if the video we have the sound or not. Okay, कैसे नहीं था। ये बंटवारा जिंदगी में बहुत अहमियत रखता है। ये बंटवारा है जीतने वालों का और हारने वालों का, ऊपर वालों का और नीचे वालों का। अगर तुम ऊपर के दल में नहीं हो तो नीचे हो। जिंदगी की क्रिकेट में ड्रॉ नहीं होता, या तो जीत होती है या हार, और जीत उसी की होती है जो ऊपर है, और ऊपर वही है जो नीचे नहीं है। समझे? खाक समझे। मैं खुद नहीं समझा मैंने क्या कहा, सच को समझे कि नहीं? सबक 5वां, जब कोई बात न समझो तो कह दो कि नहीं समझे। समझे? आओ। You know, Arun, the bottom is all very crowded, but there is always a room at the top. क्या कहा मैंने? यही कि नीचे तले पर दुनिया भर की भीड़ होती है, लेकिन ऊपर हमेशा जगह खाली रहती है। राइट, समझे? मैं समझाता हूं।
मान लो यह है जिंदगी, और जिंदगी में इंसान को यहां होना चाहिए, लेकिन आमतौर से इंसान यहां ना होकर अ, यहां होता है। तुम्हारे भी और उनको ऐसी ही हालत है, लेकिन तुम्हें ऊपर आना है। क्या करोगे? देखो, आ गया ना ऊपर। इस तरह तुम्हें भी अपनी जिंदगी में एक जबरदस्त घुमाव देना है, एक जबरदस्त मोड़, ताकि तुम अपने प्रतिद्वंदियों, अपने दुश्मनों से एक बाजी ऊपर रहो। अब पूछो, ये दुश्मन कौन है? कौन है? तुम्हारे अलावा हर कोई तुम्हारा दुश्मन है। इसलिए तुम्हारी जिंदगी का मकसद यह होना चाहिए कि जहां भी हो, जैसे भी हो, आसपास के लोगों से तुम्हारा पलड़ा भारी रहे। पूछो कैसे? कैसे? Okay, so भर्खरै हामीले यो सानो भिडियो हेऱ्यौँ and this is one of the short clip from the movie named छोटी सी बात, जसमा चाहिँ यो मुभी हजुरले हेर्न सक्नुहुन्छ। आई डोन्ट नो इट्स लाइक देयर फुल भर्जन चाहिँ आई डोन्ट नो युट्युबमा छ कि छैन, बट यु क्यान फाइन्ड फ्यु क्लिपिङ्स हियर। छैन भने चाहिँ यु क्यान सर्च इन द इन्टरनेट एन्ड यु क्यान फाइन्ड द्याट मुभी। सो यो मुभी चाहिँ बेसिकली लाइफ लेसन्सहरूसँग चाहिँ बेस छ र माइन्डसेटसँग पनि बेस छ, जसमा हामीले सानो क्लिपिङमा के देख्न सक्छौँ त, एउटा पर्टिकुलर एरियामा यो जुन हिरो नै छ, यो हिरोमा चाहिँ विभिन्न इस्युजहरू हुन्छ, रिलेसनसिप इस्युजदेखि लिएर होइन, वर्क इस्युज, फ्यामिली इस्युजहरू हुन्छ, र जसमा यो जुन सिम्पल इमेज देखाएको छ नि त, त्यो एरियाबाट चाहिँ कसरी चेन्ज गर्ने भनेर भन्दाखेरि हामीले यहाँ के देख्न सक्छौँ त, हामीले आफ्नो पर्सेप्सनै चेन्ज गर्न सक्छौँ होइन। माइन्डसेट मात्र हामी तल छौँ भन्दा पनि माथि छौँ भन्ने तरिकाले सोचेको थियौँ भने मेबी सायद मोटिभेटेड भएर काम गर्छौँ कि भन्ने हिसाबले हामीले यो छोटो भिडियोमा चाहिँ हेर्न सक्छौँ। सो वी निड टु अन्डरस्ट्यान्ड टोटली वाट एभर वी फिल इन लाइफ, हामीले आफ्नो बारेमा पर्सेप्सन और हामीले यो गर्न सक्दैनौँ भने एउटा जुन एटिट्युड छ, बिलिफ छ, और गर्न सक्छौँ भने पनि एउटा एटिट्युड बिलिफ छ, यो सबै भनेको हाम्रो माइन्डसेट छ। र ओभरअल यो माइन्डसेट सबै कुरा भनेको चाहिँ हामी कस्तो सर्कलमा छौँ त, हाम्रो साथीहरू कस्तो हुनुहुन्छ त होइन। हाम्रो साथीहरू नै सबै पोजिटिभ पोजिटिभ हुनुहुन्छ भने obviously we are going to have a positive mindset. We need to understand that. Let's say if you are, studying in an environment where, all the teachers are of a positive mindset, then definitely you are going to have सर्कलमा नै चेन्ज गर्नु पर्यो होइन, आफ्नो इनर सराउन्डिङ जसमा चाहिँ आफूले आफूलाई नै चेन्ज गर्नुहुन्छ भने डेफिनेटली पनि आफूलाई हामीले धेरै लेभलमा चाहिँ आफ्नो पर्सनालिटीलाई, आफ्नो माइन्डसेटलाई फर्स्ट अफ अल इम्प्रुभ चाहिँ गर्न सक्छौँ। सो नाउ वी आर गोइङ टु अ भेरी सर्ट एक्टिभिटी, जसमा चाहिँ म हजुरहरूलाई 3वटा विभिन्न इमेजहरू देखाउँछु। ओके, कतिपय इमेज सायद हजुरहरूले पहिला पनि देख्नु भएको नै छ होला। सो हजुरहरूलाई मैले यहाँ के चाहिँ रिक्वेस्ट गर्न चाहे भन्दाखेरि, यो इमेज हेर्दाखेरि एज अ फर्स्ट पर्सन, लेट्स से त्यो सिनारियोमा त्यो पर्टिकुलर इमेज देख्नुहुन्छ अथवा त्यो कुरा देख्नुहुन्छ भने हजुरले कुन तरिकाले सोच्नुहुन्छ त्यो कुरा चाहिँ मैले च्याट बक्समा लेखिदिनु हुन रिक्वेस्ट गरेँ। ओके, सो आवर फर्स्ट इमेज इज दिस. So we can see a glass of water, right? So what do you think? यो glass of water हेर्न साथै हजुरलाई कस्तो तरिकाले हजुरले सोच्नुहुन्छ? What do you think? Either is it like, you feel that there is a full glass of water, or let's say a half a glass of water, or let's say half glass is full or empty? कसरी सोच्नुहुन्छ? Please kindly write it down in the chat box.
So we can see a few of the answer in the chat box. Some of you have mentioned fresh water, right? Clear water, empty छ भनेर भन्नुभएको छ. Glass of water भन्नुभएको छ. Half empty भन्नुभएको छ. कतिजनाले half full भन्नुभएको छ. Clean water भनिराख्नु भएको छ. Clean but not filled भन्ने कुरा गरिराख्नु भएको छ. So, whatever like we are saying, यस सो यसमा हामीले यहाँ के बुझ्नु पर्यो भने जस्तो सिम्पल इमेज हो तर यहीँनिर हेर्नुहोस् त हजुरको पर्सेप्सन कति फरक छ त होइन यहाँ हामी 91 जना छौँ 91 जनाको पर्सेप्सन कति फरक छ त मैले आफै नै यो इमेजलाई हेर्नु पर्दाखेरि अरू कुनै पनि ग्लास अफ वाटर हेरिरहेको छौँ ग्लास अफ वाटरलाई हेर्दाखेरि मलाई कस्तो एउटा फिल हुन्छ भने मनैबाट सधैँ फिल हुने भने के भने ओहो यो त ग्लास एम्टी छ यसलाई त फुल गर्नुपर्छ है भरे भर पारेपछि बल्ल चट्ट देख्छ जस्तो मलाई फिल हुन्छ कि होइन इभन कुनै ट्रेनिङ सेसनमा जाँदाखेरि त्यहाँ मैले एउटा बोतल हाफ एम्टी देख्छु भने हतार हतार म के भनिहाल्छु त होटलको स्टाफलाई यहाँ पानी सबै भरिदिनु भनेर मेरो मेरो नेचरै त्यस्तो छ कि सो हियर वाट आम हियर ट्राइङ टु से इज द इमेज इज सेम राइट सबै कुरा सेम नै छ नि त मैले हजुरलाई डिफ्रेन्ट डिफ्रेन्ट इमेज त देखाएको छुइनँ होइन 91 जनालाई 91वटा डिफ्रेन्ट इमेज देखाएको छैन तर हाम्रो सबैजनाको पर्सेप्सन इज डिफ्रेन्ट राइट फर सम पिपल लाइक मी जसले भनिराख्नु भएको छ हाफ फिल्ड ओहो यहाँ त हाफ फिल्ड छ पुरा भरेको थियो भने मजाले पुरा टन्नै पानी पाउन पाउँथ्यो खाना पाउँथ्यो भनेर हुन्थ्यो होला भने कतिजनालाई के हुनसक्छ त आधी ग्लास भए पनि त पिउँछु नि भन्ने तरिकाले सोच्नुहुन्छ कि सो यो माइन्डसेटै हो जसले चाहिँ हामीलाई के गर्ने रहेछ त डिफ्रेन्ट सिचुएसनमा एउटा पर्टिकुलर सिचुएसनमा डिफ्रेन्ट तरिकाले सोच्ने रहेछ कि होइन र यसमा हजुरको एटिट्युडहरू कस्तो छ बिलिफ सिस्टम कस्तो छ रुममा बस्दाखेरि हजुरलाई कस्तो महसुस हुन्छ के फिल हुन्छ के देख्नु भयो त त्यो चाहिँ च्याट बक्समा लेखिदिनु होला मेन्सनिङ कतिजनाले डार्कनेसको कुरा गरिराख्नु भएको छ डार्क रुम छ है भनेर राइट कतिजनाले चाहिँ वर्ल्ड I think I was just left out more correct. Okay. If you like, please write box.
Okay, so can you write in the chat box or do you onto the email of two pencil? Okay, so we can see एकदमै interesting perspective in the chat box. I know one pencil is close-minded ray or other pencil is open-minded भनेर आउनुभएको मेन्सन गर्नुभएको छ. So pencil can sharpen as both ends भनेर कुरा गर्नुभएको छ. करेक्सन्सहरू पनि मिस्टेक गर्न मिल्छ अरूमा त गर्न मिल्दैन भनेर कुरा आएको छ राइट. सो यो जुन हामीले भर्खरै यो जुन एक्टिभिटी गऱ्यौँ नि होइन, सो सेम थिङ हेभ डिफ्रेन्ट एबिलिटिज टु वर्क द्याट इज यु नो one pencil can write from the other side, other can only write from only one side, right? One have to erase, other does not have. एकजनाले रेक्टिफाई गर्न मिल्छ अरूले गर्न मिल्दैन र डिफ्रेन्ट कुराहरू आएको छ होइन. यहाँ कसैले यही पेन्सिललाई के भन्न सक्नुहुन्छ होला त, सेङ कि ओ सो पेन्सिल त सानो छ यो त अब फ्यु टाइममा सकिहाल्छ यसलाई फ्याँकिदिउँ न भन्ने तरिकाले लिन सक्छौँ होला कतिजनाले. भने कतिजनाले के गर्न सक्छ त, यताबाट भाँचे पनि अथवा यताबाट नभए पनि अर्को टिपबाट लेखौँ न, और लेट्स से एटलिस्ट इरेजर चल्छ भन्ने तरिकाले हामीले लिन सक्छौँ होला. अथवा हजुरले यहाँ के भन्नुभयो त, एउटा पेन्सिललाई नै एउटा मान्छेको तरिकाले पनि पर्सिभ गर्नुभयो नि, जसमा एउटा मान्छे चाहिँ यस्तो तरिकाले काम मात्र गर्ने रहेछ भने अरूले त रेक्टिफाई पनि गर्न मिल्छ भन्ने तरिकाले मेन्सन गर्नुभयो. सो यो जुन हामीले सिम्पल एक्टिभिटी गरेछौँ हजुरले पनि यो घरैमा जुनसुकै इमेज हेरेर पनि गर्न सक्नुहुन्छ. दिस इज एक्चुली दिस एक्टिभिटी इज नोन एज आर्ट थेरापी. ओके, यो आर्ट थेरापीमा चाहिँ के गरिँदो रहेछ भन्दाखेरि चाहिँ हजुरहरूले विभिन्न इमेजहरू हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्ने तरिकाले चाहिँ यो आर्ट थेरापीमा चाहिँ गरिन्छ कि होइन. र यसमा चाहिँ के भनिन्छ भन्दाखेरि हजुरको लाइफको फेज कस्तो ठाउँमा चाहिँ हुनुहुन्छ अहिले होइन, र लाइफमा मात्र नभइकन अहिलेको करेन्ट सिचुएसनमा हजुरको इमोसन्स कस्तो छ, हजुरले कसरी फिल गरिराख्नु भएको छ, हजुरको इन्भाइरोमेन्टै कस्तो छ, योबाट चाहिँ इदर पोजिटिभ और नेगेटिभ तरिकाले चाहिँ सोच्ने रहेछ अरे. ओके, लेट्स से अब एक्जाम्पलै मानिलिउँ न त. लेट्स से यु आर फिलिङ सो स्याड, यु आर फिलिङ सो डाउन फर सर्टन पिरियड अफ टाइम. त्यो बेलामा के हुन्छ त, एभ्री टाइम त्यो त्यो स्याड इमोसन भएसम्ममा के पोजिटिभ कुरा भए पनि हामी त्यस्तो इन्स्टेन्टली त ह्याप्पी कहिले पनि हुँदैनौँ नि होइन. जे कुरा पनि हामी स्याड लिएर हुन्छौँ. टिचरले नै लेट्स से क्लासमा गाली गरिदियो भने पनि ओहो यो पनि यस्तो टिचर भन्दै रिसाउँछौँ होला हामी स्याड. लेट्स से घरमा कसरी हामी स्याड भइरहेछौँ अझै कराइदियो भने हामी उहाँसँग पनि बोल्दैनौँ होला, और लेट्स से झगडा गर्छौँ होला. एन्ड सेम गोज विथ आवर फ्रेन्ड्स एज वेल राइट. सो के हुने रहेछ भने पोजिटिभ सिचुएसन छ भने चाहिँ त्यही सिचुएसनलाई फेरि पोजिटिभ लिने रहेछ होइन. गाली गरे पनि एकछिन त गाली गरेको हो भन्ने तरिकाले लाइटली लिन्छौँ होला राइट. सो पर्सेप्सन्सहरू भनेको इभेन्चुअली फेरि पनि माइन्डसेटसँगै ठोक्ने रहेछ कि हाम्रो माइन्डले कसरी सोचिरहेछ, पोजिटिभ तरिकाको हाम्रो इमोसन्स आइरहेछ देन सबै कुरा पोजिटिभ पोजिटिभ लाग्छ कि होइन. नेगेटिभ छ भने नेगेटिभ लाग्छ. देयर वाज दिस एक्जाम्पल इन द इन्टरनेट, हजुरले पनि सायद भेटाउन सक्नुहुन्छ होला आर्ट थेरापी भनेर सर्च गर्दाखेरि, जसमा एउटा इमेज थियो र त्यसमा चाहिँ विभिन्न व्यक्तिहरूलाई सेम इमेज नै सोधेको थियो कि. र इमेज चाहिँ के थियो भन्दाखेरि एउटा एउटा ठुलो पहाड, त्यो पहाडमा चाहिँ के गरेको थियो नि, पहाड भन्दा पनि के भन्छु भने एउटा ठाउँबाट अर्को ठाउँमा जम्प गर्न पर्ने कि. अनि एउटा मान्छे थियो अनि त्यसले त्यो मान्छेले चाहिँ त्यो इमेजमा जम्प पनि गर्न खोजेको थियो कि. सो त्यहाँ कतिजना कमेन्ट चाहिँ के गर्यो भने ओहो यो मान्छे त अब यो खाल्टोमा खस्छ होइन, जस्ट इमेजिन अ गेम जहाँ चाहिँ जम्प गरिराख्नुपर्छ. सो त्यहाँ इमेजमा चाहिँ कतिजनाले के भनिरहेको थियो त ओहो यो मान्छे खस्छ भन्ने तरिकाले सोचिरहेको थियो भने कतिजना त ओहो त्यो नेक्स्ट ठाउँमा गइहाल्छ भन्ने तरिकाले सोचिरहेको छ. सो वी निड टु अज्युम. फेरि आइएम नट सेइङ ओहो तपाईँले त यस्तो नेगेटिभ तरिकाले सोध्छ भन्न खोजे होइन. सो या नाउ यु क्यान डु द्याट आर्ट थेरापी बाई योर सेल्फ एन्ड यु क्यान फाइन्ड आउट कि हजुरले कुन तरिकाले पर्सिभ गर्छ भन्ने कुरा चाहिँ देख्छ. दिस इज जस्ट एउटा सानो इक्जाम्पल जुन हजुरलाई सिकाउनलाई मात्र मैले गरेँ, बट यु क्यान ट्राई इट अन अ डेली थिङ कि होइन. हजुरले कुनै इमेज हेर्नुहोस् त्यसमा पोजिटिभ तरिकाले सोच्नुहुन्छ कि नेगेटिभ तरिकाले सोध्छ. वी क्यान लाइक डु द्याट. लाइक हुन्छ नि कलेज साथीहरू नै हुन्छ नि जसले फेसबुकहरू इन्स्टाग्रामहरू चलाएर होला, टिकटकहरूमा नै हामी हेर्न सक्छौँ नि. एउटा सानो जोक नै भन्नु पर्दाखेरि लेट्स से इफ यु आर फिलिङ सो डाउन, युजली मोस्ट अफ द टाइम वाट वी डु वी वी जस्ट
delete our display picture, right? We don't talk with anyone. Maybe we might just delete our account, or let's say freeze that account for certain period of time. So we can understand आफ्नो माइन्डसेटले गर्दाखेरि पनि त्यो नेगेटिभ फेज हुने रहेछ कि तर त्यही कुरा पोजिटिभ छ भने जे कुरा पनि पुरा हामीलाई फनी लाग्ने. So we need to understand सबै कुरा at the end of the day it depends upon our mindset, how we feel, how we treat each other, right? And कस्तो तरिकाको हामी सर्कलमा छौँ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो. So we need to understand mindset is everything. हैन मैले एउटा रियल एक्जाम्पल नै दिन चाह्यो प्लेटो, मेबी सायद हजुरले थाहा नै छ होला हैन. सो फेमस जुन हाम्रो एउटा फिलोसफर हुनुहुन्छ, आई बिलिभ ग्रिसबाट चाहिँ हुनुहुन्छ उहाँ, करेक्ट मी इफ आइ एम नट राइट. सो यो जुन हाम्रो प्लेटो नै हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा व्यक्तिले चाहिँ के गर्नुभयो त, एउटा मूर्तिकारले चाहिँ सोध्नु भयो अरे कि हैन, प्लेटो म त मूर्तिकार हो, मलाई अझै बेटर मूर्तिकार बन्नको लागि के गर्नुपर्छ भनेर सोध्नु भयो अरे. सो यहाँ प्लेटोले के भन्नुभएछ त त्यो मूर्तिकारलाई, ओके सो इफ यु वान्ट टु इम्प्रुभ, मैले यहाँ फर्स्टमै हजुरले एउटा टास्क दिन चाहेँ. यहाँ एउटा यो ढुङ्गा छ, यो ढुङ्गाबाट चाहिँ हजुरले के गर्नु पर्यो त, आफूले आफूलाई चाहिँ कार्भ गर्नु पर्यो भनेर चाहिँ टास्क दिनुपर्छ. ओके सो यो मूर्तिकारलाई चाहिँ त्यो एउटा ढुङ्गा दिएर चाहिँ आफूले आफूलाई त्यो मूर्तिकारलाई नै कार्भ गर्नु, बनाउनुहोस् त्यो मूर्तिमा भनेर भन्नुभयो. तर यो टास्क चाहिँ के रहेछ भने एकदमै सानो ढुङ्गा चाहिँ दिनुभएछ अरे. अब यो मूर्तिकार यस्तो खालको मान्छे त्यत्रो बनाउने, he started asking a lot of questions saying now would I be able to do it, हैन मैले रङ गरेँ भने के गर्ने त, हैन मैले गर्न सक्दैन होला, अथवा मिस्टेक भयो भने के त मलाई नयाँ ढुङ्गा दिनुहुन्छ भन्ने तरिकाले विभिन्न क्वेसन सोध्नु भएछ अरे. सो नाउ दिस प्लेटो व्हाट ही मेन्सन, ओके सो तपाईँले स्टार्ट गर्नु अगाडि नै तपाईँले यति धेरै इफ एन्ड बट्स गरिराख्नु भएको छ, सेङ कि तपाईँले कसरी, ओके माइन्डसेट इज एभ्रिथिङ, जसमा हामीले यहाँ इमेज नै हेर्न सक्छौँ, यहाँ हेर्न सक्छौँ कि छ नि त हैन, यहाँ we can see this dog is actually greater in size than cat. तर हामीले आफूलाई कसरी सोचिरहेछौँ त हैन, ए हामी त एकदमै फिबल खालीको छौँ, हामी त एकदमै सानो छौँ भनेर छ भने त्यो आफूले आफूलाई सानो सोध्छौँ पर्सन गर्नुहोस् भनेर. तर द्याट डज नट मिन पुरा एरोगेन्ट हुने, ओभर कन्फिडेन्ट हुने भन्दा पनि कन्फिडेन्ट हुन पर्यो, आफूले आफूलाई चाहिँ लभ गर्नु पर्यो. सेल्फ लभ इज भेरी इम्पोर्टेन्ट इन टर्म्स अफ पर्सनालिटी डेभलपमेन्ट, द्याट वी निड टु अन्डरस्ट्यान्ड. सो इफ यु हेभ अ पोजिटिभ फिलिङ अबाउट आवर सेल्फ देन इभेन्चुअली वी क्यान इम्प्रुभ भनेर बुझ्नु पर्यो. सो हियर वी क्यान एनालाइज आवर सेल्फ, हामी कुन फेजमा चाहिँ छौँ भनेर हैन. सो हजुरले सधैँ आफूले आफूलाई ओहो म त गर्न सक्दिनँ, आई वन्ट डु इट, आई कान्ट डु इट भन्दाखेरि चाहिँ यहाँ के रहेछ त, इनिसियल फेजेसको माइन्डसेटमा छ है भन्ने तरिकाले बुझ्नु पर्यो. बट लेट्स से इफ यु लाइक टक एन्ड ह्याभ द सेन्टेन्सेस इन योर लाइफ लाइक रेगुलरली सेइङ कि ओके सो आई वान्ट टु डु इट, हाउ डु आई डु इट भनेर भनिराख्नु भएको छ, एटलिस्ट म ट्राई गर्छु भन्ने तरिकाले सोचिराख्नु भएको छ, म गर्न सक्छु भनेर पोजिटिभली भनिराख्नु भएको छ, आई विल डु इट भनिराख्नु भएको छ भने के हुने रहेछ त, हजुरको माइन्डसेटको करियर ग्राफमा चाहिँ अप्पर लेभलमा जाने रहेछ भन्ने कुरा बुझ्नु पर्यो. सो वी निड टु अन्डरस्ट्यान्ड द वे वी स्पिक every day with different people, or let's say to ourselves, the way we have the thought process about ourselves, or let's say about our particular situation or a particular context, त्यो सबैबाट नै के हुने रहेछ त, हाम्रो न्युरोप्लास्टिसिटी, यो हाम्रो जुन ब्रेनमा चाहिँ इदर पोजिटिभ अर नेगेटिभ मात्र हामीले सोच्ने रहेछ हैन. र यदि पोजिटिभ मात्र हामीले सोचिरहेको छ, फेरि पोजिटिभ मतलब जिन्दगीभर सधैँ पोजिटिभ मात्र पनि सोच्न त सम्भव त छैन नि त हैन. तर एटलिस्ट यु आर सेइङ कि ओके आई विल ट्राई, यु आर गोइङ टु डु इट भन्ने तरिकाले म गर्न सकिहाल्छु नि, ट्राई गरौँ न त भने सोच्नुहुन्छ भने त्यो चाहिँ के हुने रहेछ त, हजुरले अचिभ चाहिँ गर्न सक्ने रहेछ है भन्ने कुरा चाहिँ देखाउँदो रहेछ. सो नाउ वी निड टु अन्डरस्ट्यान्ड हाउ वी क्यान change our mindset from fixed to growth mindset. So first of all नेगेटिभ सेल्फ टक नै चेन्ज गर्नु पर्यो. अरे जुन हाम्रो नेगेटिभ नै छ नि, सेङ कि ओहो उहाँ त राम्रो छ है, म त गर्न सक्दिनँ, जुन नेगेटिभ नै छ नि, जुन नेगेटिभ शब्द छ न, वी निड टु अन्डरस्ट्यान्ड एभ्रिथिङ. त्यो हाम्रो सोच भनेको कसैलाई नबोलिकन दिमागमा मात्र सोचेर मात्र पनि त्यो नेगेटिभ थट प्रोसेस आउने होइन कि, हामीले बोल्दाखेरि पनि कस्तो शब्द युज गरिरहेछौँ त, ए म त गर्न सक्दैन हैन, त्यो शब्द पछि नै हजुरले नेगेटिभ बोलिराख्नु भएको छ भने त्यो के हुन्छ त, इभेन्चुअली हजुरले त्यही तरिकाले सोच्नु हुँदो रहेछ कि. अनि रिसेन्टली देयर वाज दिस ट्रेनिङ प्रोग्राम विच वाज आस्क्ड बाई वान अफ माई क्लाइन्ट, अनि जसमा चाहिँ कस्तो थियो भने त्यो टपिक चाहिँ उहाँहरूले कस्टमर सर्भिस चाहिँ भन्नुभयो, तर मेजरली चाहिँ उहाँहरूले के भन्नुभयो त, पोलाइट तरिका मैले सिकाइदिनु पर्यो कि
एन्ड मैले मेरो क्लाइन्टलाई चाहिँ मैले के रिक्वेस्ट गरेँ भन्दाखेरि चाहिँ ओके सो हजुरको जुन सिआरएम टिम छ त्यो सिआरएम टिमले कसरी बोल्नुहुन्छ त्यो भोइस रेकर्ड त गरिरहेको हुन्छ नि त अर्गनाइजेसनमा होइन सो युजली अर्गनाइजेसनहरूमा चाहिँ हजुरले फोनै युज गर्नुहुन्छ भने के कुरा गर्नुहुन्छ सबै रेकर्ड गरेर राखिराख्नुहुन्छ कि मलाई पठाइदिनुहोस् इज रङ र पर्छ म त्यो अनुसारको सेसन बनाउँछु भने कि सो मैले यो कुरा यता किन रिलेट गर्न चाहेँ भन्दाखेरि सो वेन आई हर्ड उहाँहरूको कन्भर्जेसन त्यो व्यक्तिहरूले बोलेको कन्भर्जेसन जो पार्टिसिपेन्ट्सहरू ट्रेनिङमा आउँदै हुनुहुन्छ टु बी रियली अनेस्ट विथ यु मलाई त्यो कन्भर्जेसन त 1 मिनट पनि सुन्न इन्ट्रेस्टै भएन कि आई वाज सो मच फिलिङ इरिटेटेड एन्ड वाइ आई वाज फिलिङ इरिटेटेड वाज द्याट हामी यहाँ उहाँहरूले जुन सिनियर टिम मेम्बरले नै पोलाइट कम्युनिकेसन किन भनेर रहेछ भने जो सिआरएममा छ जसले चाहिँ पोलाइटली बोल्नुपर्छ उहाँहरूको नै त्यो बोली छ नि जुन शब्दहरू नै छ सधैँ यस्तो रुड के ठाडो ठाडो बोल्ने रहेछ अनि त्यो इभन दो मलाई त्यो व्यक्तिले बोलेको नै होइन आई वाज जस्ट लिसनिङ टु द्याट अडियो क्लिप तर मलाई त्यो सुन्नै मन लागेन कि हो कस्तो छुच्चो तरिकाले बोल्दो रहेछ यिनीहरूले होइन मैले बोल्नु परेको थियो भने त म त फोनै काटेर राखिदिन्थेँ मलाई फिल भयो सो भन्न खोजेँ के भन्दाखेरि हामी सायद पोलाइट होला एन्ड पोलाइट हुने अथवा पोजिटिभ भन्न साथै पनि हाम्रो बिहेले मात्र झल्किँदैन कि हजुरले कसरी बोल्नुहुन्छ त्योबाट पनि हजुरको माइन्डसेटमा चेन्ज हुन्छ सधैँ तपाईँको बोल्दाखेरि प्रत्येक शब्दमा ओहो म गर्न सक्दिनँ ओहो अरू बेटर छ भन्ने तरिकाले सोच्नुहुन्छ भने वी निड टु अन्डरस्ट्यान्ड ओहो म त फिक्स माइन्डसेटमा छु है भनेर बुझ्नु पर्यो भयो त है तर होइन ए उसले त राम्रो गरिरहेको छ नि भनेर पनि अरूको बारेमा पनि पोजिटिभली तरिकाले बोलिराख्नु भएको छ अरूलाई कम्प्लिमेन्ट दिइराख्नु भएको छ आफूमाथि चाहिँ धेरै क्वेसन गर्नु हुँदैन होइन कन्टिन्युसली गरिराख्नुहुन्छ भने नाउ यु क्यान रिफ्रेम सो इफ यु हेभ द्याट माइन्ड सेट जसमा मैले अघि नै मेरो एउटा क्लाइन्टको पार्टिसिपेन्ट्सको इक्जाम्पल दिएँ नि जसमा यस्तो ठाडो ठाडो बोल्ने बिङ इन्टु फ्रन्ट डेस्क बिङ इन्टु कस्टमर कल सेन्टर एन्ड दे टक सो अप फ्रन्ट दे टक इन अ भेरी रुड म्यानर तर त्यही कुरा डेली उहाँहरूले हजुर होइन त्यही मात्र गुड मर्निङ रे सर म्याम त्यो सानो सानो शब्द मात्र चयन जुन हामी राइट गरे पनि के हुने रहेछ त हाम्रो थट प्रोसेस नै चेन्ज हुने रहेछ सो ट्राई युजिङ अ पोजिटिभ वेज रादर देन युजिङ एकदमै नेगेटिभ तरिकाको के होइन हजुरले जेमा इम्प्रुभ गर्न चाहिराख्नु भएको छ त्यसलाई पोजिटिभ तरिकाले मात्र बोलिराख्नु पर्यो अरूसँग पनि आफूसँग पनि त्योबाट पनि हजुरको माइन्डसेट चेन्ज हुने रहेछ नेक्स्ट इज इम्प्रेस च्यालेन्ज सो वी निड टु कम आउट अफ आवर कम्फर्ट जोन सो ग्रेट थिङ इज यु अल आर हियर इन दिस सेसन एन्ड त्यो सेसनमा आउँदाखेरि पनि एउटा के भयो त आफूले एउटा च्यालेन्ज चाहिँ ओभरकम गऱ्यौँ नि त होइन ट्रस्ट मी म आफै पनि एज अ ट्रेनर यहाँ सेसन त आइरहेको छु तर अब पार्टिसिपेन्ट भएर आउनु पर्यो र यो 3 दिन कन्टिन्युसली बस्नु पर्यो भने आई निड टु थिङ्क धेरै कुराहरू सेङ कि ओके म यो 3 दिनमा चाहिँ मजाले सुन्न सक्छ कि सक्दैन मेरो अभाइबिलिटी के छ त होइन अथवा फर्स्ट डे आयो ओहो ल आज त सेसन ठिकै थियो नेक्स्ट डे नजाम न थर्ड डे जाम न त भन्ने तरिकाले सोच्यो भने होइन सो भन्न खोजेँ के भन्दाखेरि चाहिँ हामी एउटा माइन्डसेट त लिएर भनिरहेको छौँ अपर्च्युनिटी लिइरहेको छौँ तर त्यसलाई कति कन्सिस्टेन्ट भइरहेछौँ होइन सेसनमा चाहिँ आइराख्नु भएको छ अरे अब यहाँ कतिजना हाम्रो सेसनमा त मोर देन 200 प्लसले अप्लाई गर्नु भएको थियो रेजिस्टर गर्नु भएको थियो तर आज सेसनमा त 0.5% हुनुहुन्छ नि त सो वी निड टु अन्डरस्ट्यान्ड रेजिस्टर मात्र गरेर पनि भएन होइन एउटा स्टेप त लिनुभयो तर त्यसलाई अपर्च्युनिटीमा चेन्ज गर्नलाई के गर्नु पर्यो त कम्फर्ट जोनमा जान पर्यो नाउ आइ एम नट सेइङ दिज पिपल हु हेभ नट अटेन्डेड द प्रोग्राम इज रङ बट वी अल डु द्याट कि इभेन्चुअली म आफैले पनि गर्छु त्यस्तो सर्टेन टाइममा जसमा हामी यहाँ के गरेर आउँछौँ त रेजिस्टर गर्यो रे त्यहाँ के हुनसक्छ त ओहो 5 बज्यो आज त भ्याउँदैन होला जाममा छु होला यो त्यो भनेर आएन रे अथवा साथी आउने थियो साथी आएन भने म पनि किन जाने भनेर गरेर कि होइन सो रादर देन अलवेज ट्राइङ टु बी इन अ भेरी कम्फर्ट एरिया जसमा हामीलाई सधैँ आफ्नो फेभरेट सिचुएसनमा हुन्छ त्योभन्दा पनि आउट अफ बक्स गएर चाहिँ हामीले नयाँ नयाँ कुरा सिक्न खोज्यौँ आफूले आफूलाई च्यालेन्ज गर्यो भने चाहिँ के हुने रहेछ त डेफिनेटली पनि आफूले आफूलाई चाहिँ इम्प्रुभ चाहिँ गर्न सक्ने रहेछ र योबाट पनि के हुने रहेछ त हाम्रो पर्सनालिटी चाहिँ डेभलप हुने रहेछ And finally, to improve our, mindset, we also need to have the love for learning. के होइन हजुरले नयाँ कुरा सिक्नु भइरहेको छ तर त्यो नयाँ कुरा सिकिराख्नलाई पनि कतिको चाहिँ त होइन त्यसमा कतिको गरिराख्नु भएको छ त होइन आर यु इन्कल्केटिङ न्यू हेबिट्स अर नट यु आर गेटिङ एडभाइस यु आर रिसिभिङ फिडब्याक एन्ड देन वर्किङ अकर्डिङली अर नट योबाट पनि हामीले आफूले आफूलाई चेन्ज चाहिँ गर्न सक्छौँ कि होइन सो ग्रोथ माइन्डसेट जसमा मेनली वी आर जस्ट ट्राइङ टु इम्प्रुभ and getting the feedback from other people is definitely going to help us to improve ourselves and to improve our
personality. So next thing is we need to understand त्यसो भए confidence के हो त, confidence कसरी develop गर्ने यसको बारेमा पनि बुझ्नु पर्यो, because this is something, we need to understand when we are trying to improve our personality. Some meets on confidence saying that okay, so confidence भन्न साथै जो व्यक्ति कन्फिडेन्ट हुनुहुन्छ, जो त्यो व्यक्ति त पुरा जन्मजातदेखि होइन, सानैबाट जन्मेदेखि नै उहाँहरू कन्फिडेन्ट छ है भन्ने तरिकाले सोध्छन् कि होइन। अब त्यो के बुझ्नु पर्यो भने सबैजना सबै कुरामा पुरा जन्मेकोदेखि नै सबै कुरामा खतरा भएर आएको हुँदैन होइन, सर्टेन कुरामा इम्प्रुभ गर्दै उहाँहरू जानुहुन्छ। बट अगेन त्यही कुरा आउँछ कि माइन्ड सेट छ जसमा चाहिँ तपाईँले आफूले आफूलाई इम्प्रुभ गर्न चाहनुहुन्छ, त्यो इम्प्रुभ गर्दै गएर यहाँ के हुँदै हुने भयो त हजुरको कसले इम्प्रुभ भयो कि, तर म यही नै छु भन्ने तरिकाले बस्नुहुन्छ भने अब जन्मिँदाखेरि पनि त्यस्तै नै हुनुहुन्थ्यो, त्यो स्किल ल्याक थियो, त्यो हेबिट थिएन हजुरको, त्यो बिहेभियर थिएन, त्यो पर्सनालिटी थिएन, अब त्यहाँ काम पनि गर्नु भएन भने इभेन्चुअली भएन पनि, एन्ड फाइनली त्यो कहिले पनि इम्प्रुभ पनि हुँदैन कि हजुरले काम गर्नु भएन भने। सो वी निड टु अन्डरस्ट्यान्ड इट इज नट confidence or personality or mindset is not something that we are born it. It is something where we can change with the period of time, okay, if you want to actually change it. Next is, many people think oh, so confident people never doubt upon themselves. That's absolutely false. म आफै पनि saying positive thinking, positive mindset, तर trust me, म आफै पनि के त 365 डेजमै त मोटिभेटेड भएर होइन, कन्फिडेन्ट भएर पोजिटिभ एटिट्युड लिएर त जान सक्दैन नि त होइन। सो जतिसुकै खतरा मान्छे भए पनि उहाँहरू के हुन्छ त कुनै न कुनै पोइन्टमा कन्फिडेन्ट नहोला, तर सेल्फ डाउट गर्नु के हुन्छ त कहिले पनि फेस गर्न सक्नु हुँदैन भनेर पनि बुझ्नु पर्यो कि। एन्ड नेक्स्ट इज भेरी इम्पोर्टेन्ट मिथ विच इज सेड बाई मेनी पिपल सेइङ कि ओके, सो कन्फिडेन्स हामी भनिरहेछौँ इट्स मेनली अबाउट बिङ एक्सट्रोभर्ट होइन। सो हुएभर पिपल इज whoever people is extrovert in nature, they are confident, they have a very good personality. That is absolutely false. Okay, as पनि हामी यस सेसनमा हजुरको आफ्नो पर्सनालिटी चेक गर्छौँ, जसमा यु क्यान अन्डरस्ट्यान्ड confidence is not about being outgoing, talking with many people, not absolutely होइन। हामी चाहिने बेलामा मात्र बोलिरहेको छ रे होइन, आफ्नो पर्सनालिटी बुझेर। लेट्स से यु आर इन्ट्रोभर्ट रे, तर बिफोर ह्यान्ड हजुरले प्रिपेयर गरेर त्यो ठाउँमा जानुहुन्छ भने त बोल्न सकिहाल्यो नि होइन। सो इट्स नट द्याट यु निड टु टक एभ्रिवेयर, बट त्यसलाई चाहिँ राइट वेमा हजुरले इन्कल्केट गर्दै इम्प्रुभ गर्नुहुन्छ भने, चाहे हजुर इन्ट्रोभर्ट हुनुहुन्छ एक्सट्रोभर्ट हुनुहुन्छ, इट डज नट म्याटर एट अल, यु क्यान इम्प्रुभ युर सेल्फ कन्फिडेन्स, यु क्यान बिल्ड युर सेल्फ कन्फिडेन्स। So now we need to understand self-confidence again is the way we are dealing with a particular situation again and again होइन। हजुरले लेट्स से ल भर्चुअल सेटिङमा फर्स्ट टाइम हजुर जुम चलाइराख्नु भइरहेछ भने, आज पनि यहाँ स्टार्टिङमा अर्चनाजीले भनिराख्नु भएको थियो यो सेसन यस्तै तरिकाको सेसन हजुरले अनलाइनमा धेरैचोटि जोइन गर्नु भइसक्यो रे होइन। सो यहाँ धेरैचोटि हामी सेसन यस्तै खालको जोइन गरिरहेछौँ भने त स्किल ल्याबमा कस्तो तरिकाको प्रोग्राम हुन्छ, कति आवर्सको सेसन हुन्छ होइन, कस्तो कस्तो एक्टिभिटी हुन्छ को हुन्छ, त्यो सबै हामीलाई मजाले थाहा हुन्छ। र योभन्दा बाहेक पनि जुम पनि कसरी चलाउने हो त, के टेक टुल्सहरू छ, कस्तो फिचर्सहरू छ, यो पनि मजाले थाहा हुन्छ। बट लेट्स से यसलाई अब सिनारियोमा लिउँ त जसमा हामीले जुमलाई फर्स्ट टाइम चलाइरहेछौँ रे होइन, त्यो कोभिडको सिनारियोमै सोचौँ न, जसमा हामीले अनलाइन क्लास जुमलाई लिइरहेछौँ रे, अथवा कुनै एउटा ट्रेनिङमा लिइरहेछौँ रे फर्स्ट टाइम। र नट ओन्ली जुम, कुनै पनि हामीले एउटा टुलको बारेमा सोचौँ न होइन, त्यो मिट हुनसक्छ, टिम्स हुनसक्छ, वाट एभर, त्यो चलाउनु नसक्दाखेरि नै हामीलाई कतिको कन्फिडेन्स हुँदैन त होइन। सो एनिथिङ कन्फिडेन्स भन्न साथै जति त्यो सिचुएसनमा हामी पढ्छौँ प्र्याक्टिस गर्छौँ त्यहीबाट नै हामीले इम्प्रुभ गर्न सक्ने हो कि होइन। अघि भने जस्तै जन्मजात नै हामी त्यो पुरा खतरा जुममा भएर त आउँदैनौँ, गर्नुहुन्छ त कति त्यसलाई अप्लाई गर्नु जाने रहेछ। सो डिपेन्डिङ अपन द इन्भाइरोमेन्ट द्याट आर ट्राइङ टु बी योर सेल्फ भनेपछि हामीले डेभलप गर्न सक्ने रहेछ। सो अगेन नाउ आई वुड लाइक टु सेयर अनदर भिडियो। फर्स्ट अफ अल मैले okay, so let
me share this. Just फेरि सानो भिडियो हेर्न गइरहेको छौँ. Where okay, so where we talk what can be improved. So Isma, a boy, please let me know. I love Lucy, the actress. Lucy once said, love yourself first, and everything falls into line. So why is it sometimes so hard to love ourselves? We feel great. But when low self-esteem becomes a long-term problem, it can damage our mental health. So it becomes important to seek help to potentially find the source. Poor self-esteem can stem from an unhappy childhood, poor performance in school, mental illness, disability, support system that are the cause. There are ways to build our stress, poor esteem, find the source. Low self-esteem can be a deeply rooted personal issue that affects us throughout our lives. Licensed therapist Cheryl A. Clark says, understanding how low self-esteem evolves as a result of past internalized messages and cognitive process can help the way around them. For example, poor or low self-esteem can often stem from unfavorable moments during childhood. Maybe your parents were absent or abusive, or you were bullied at school. From a young age, this lack of support can teach us that we're not worthy, and that thought process can stick with us. But please remember that your past is not. It will help you move forward. According to BetterHelp, by acknowledging and addressing these causes, we can begin the journey toward cultivating a healthier and more confident sense of self. Yes, the first few steps can be scary, but the adventure awaiting you will be worth it. Accept who you are. Do you know who you are? If you look in the mirror and see yourself as a screw up or failure, it's time to reevaluate and accept who you are. Chief psychologist at AMFM Healthcare, Dr. Megan Markham, suggests embracing your values, setting healthy boundaries, forgiving yourself mistakes, having self-blame, and speaking with a licensed professional or trusted friend or family member if your low self-esteem persists or starts negatively affecting your life. Acknowledge your strengths and weaknesses. Albert Einstein once said, recognize your strengths, acknowledge your weaknesses, and see how they balance. Doing this will help paint a more realistic perception of yourself. To do that, psychotherapist Christy Overstreet suggests asking yourself, was there a time in your life when you had हेलो पूजाजी हजुरको कट अफ भएको हो कि त मेरो भर्खरै त मेरो चाहिँ नेट चाहिँ चलिरहेको छ कसरी जुमबाट आउट भयो मैले बुझ्नै सकेन. आई थिङ्क अलिकति इन्टरनेट प्रब्लम चाहिँ भइरहेको जस्तो नै लाग्यो आई थिङ्क अड्किरहेछ भिडियो प्ले भइरहेछ कि छैन होला? अघि चाहिँ प्ले भइरहेको थियो अनि अनि चाहिँ गयो पूजाजी आई थिङ्क हाफ थ्रु चाहिँ गयो होला अनि त्यसपछि चाहिँ गयो ओके मैले फेरि प्ले नै गरेँ है. किन भन्दाखेरि चाहिँ यता प्ले भइरहेको थियो तर जुम चाहिँ बन्द भएछ कि. Okay, just- I love Lucy actress Lucille Ball once said, love yourself first and everything. I love Lucy actress Lucille Ball once said, love yourself first and everything falls into line. So why is it sometimes so hard to love ourselves? We all have days when we feel less than great. But when low self-esteem becomes a long-term problem, it can damage our mental health. So it becomes important to seek help to potentially find the source.
Poor self-esteem can stem from an unhappy childhood, poor performance in school, mental illness, disability, or a lack of support system. But no matter the cause, there are ways to build your confidence. Here are 5 ways to address poor self-esteem and build it back. Find the source. Low self-esteem can be a deeply rooted personal issue that affects us throughout our lives. Licensed therapist Cheryl A. Clark says, understanding how low self-esteem evolves as a result of past internalized messages and cognitive processing can help people create new ways of perceiving the world around them. For example, poor or low self-esteem can often stem from unfavorable moments during childhood. Maybe your parents were absent or abusive, or you were bullied at school. From a young age, this lack of support can teach us that we're not worthy, and that thought process can stick with us. But please remember that your past does not define you. But acknowledging it will help you move forward. According to BetterHelp, by acknowledging and addressing these causes, we can begin the journey toward cultivating a healthier and more confident sense of self. Yes, the first few steps can be scary, but the adventure awaiting you will be worth it. Accept who you are. Do you know who you are? If you look in the mirror and see yourself as a screw up or failure, it's time to reevaluate and accept who you are. Chief psychologist at AMFM Healthcare, Dr. Megan Markham, suggests embracing your values, setting healthy boundaries, forgiving yourself for mistakes, avoiding self-blame, and speaking with a licensed professional or trusted friend or family member if your low self-esteem persists or starts negatively affecting your life. Acknowledge your strengths and weaknesses. Albert Einstein once said, everybody is a genius, but if you judge a fish by its ability to climb a tree, it'll live its whole life believing that it's stupid. Recognize your strengths, acknowledge your weaknesses, and see how they balance. Doing this will help paint a more realistic perception of yourself. To do that, psychotherapist Christy Overstreet suggests asking yourself, was there a time in your life when you had better self-esteem? What were you doing at that stage of your life? If you can't think of anything, ask a close friend or family member who will see past the negativity you hold. An outside perspective could be enlightening. Rewrite your story. What we tell ourselves based on our perception of ourselves and the world can drastically affect our self-esteem and outlook. If your head constantly swirls with negative thoughts, your perception will be negative. Psychologist Jessica Koblenz says, sometimes automatic negative thoughts like you're fat or you're lazy can be repeated in your mind so often that you start to believe they're true. These negative thoughts are learned, which means they can be unlearned. To overcome negative self-talk, Koblenz suggests starting with affirmations. Ask yourself, what do you wish you believed about yourself? Repeat these phrases daily, and they will become your new truth. Remember, you are the author, so take action and rewrite your story. Be your own hero. We all have a favorite hero. Who's yours? Tell us in the comments. Heroes often represent what we aspire to be. So why not be your own hero? Do something that makes you happy, a spa day or reading a good book. And if doing something for yourself isn't enough, do something for someone else. Psychologist Madeline Mason Rowntree says, you'll notice your mood lift a little when you do good things for the sheer joy of it. Being kind to others can give you a sense of purpose, make you feel less isolated, and help you feel better even at your lowest. Pay a compliment to a stranger, buy lunch for a coworker, donate to a cause you care about, send texts to friends and family just checking in. Doing these things will keep you feeling more present and connected to those around you. Challenge yourself. Even non-Lord of the Rings fans recognize when Bilbo Baggins runs out of his home and shouts, I'm going on an adventure, as a key moment in the story. Self-made challenges and goals can build self-esteem and confidence because they give you a sense of accomplishment with each goal reached. You can join a gym and aim to go twice a week, or you could arrange to meet with friends monthly to catch up. International speaker, clinician, and educator Dr. Jan Roberts says, people with low self-esteem often feel like failures and develop learned helplessness. Creating small, achievable goals can help build competence and consequently, confidence. A great first goal would be to notice when poor self-esteem becomes evident in your daily life. Try to stop making self-deprecating jokes. Instead, compliment yourself daily.
It may feel awkward to praise yourself initially, but eventually you will believe every word. And if compliments don't work, be like the Hobbit and go on an adventure. Build a support system. As Winnie the Pooh once said, a day without a friend is like a pot without a single drop of honey left inside. Friends add an extra bit of sweetness to enrich our lives. Struggling with low self-esteem can be hard when you're alone. So sharing your struggles with someone who offers unconditional support, like a friend, family, teacher, or therapist, is important. According to Very Well Mind, having a network of caring people who value you can be beneficial as you improve your self-esteem. Like Winnie the Pooh needs his forest friends, Bilbo needs Gandalf. Everyone needs a quality support system. Find people who value you for who you are and who bring positivity and adventure into your life. Everyone needs a friend that says, "Get dressed, we're going on an adventure." Recognize the quote? Tell us who said it first in the comments. Practice self-love. Contrary to popular belief, self-love is healthy and essential for developing higher self-esteem. By practicing self-love regularly, you are doing something that maintains your physical and mental health. Licensed marriage and family therapist Darlene Lancer argues that you have an opportunity to learn self-love all the time. You are undermining your self-esteem by dismissing your feelings and needs. Loving yourself doesn't make you selfish or self-centered, and it does not make you the villain. Psychologist and author of the Self-Esteem Workbook, Glenn Schiraldi, insists, recognizing inner worth and loving one's imperfect self provides the secure foundation for growth, because failure doesn't change core worth. You're worthy of love no matter where you are in life. Like building muscle, building self-esteem will take time, patience, and self-compassion. When working on yourself, be kind. Everyone has room for self-improvement, and you're no different. If you struggle with self-esteem, we encourage you to talk with trusted friends, family, or a licensed professional. Having someone to discuss आई थिङ्क भिडियो चाहिँ त्यति नै थियो होला है। हाम्रो चाहिँ मैले तपाईँहरूलाई च्याट बक्समा यो हाम्रो एउटा सेल्फ असेसमेन्ट फर द डे 1 भनेर तपाईँहरू सबैजनालाई च्याट बक्समा छोडेको छ है। त्यो चाहिँ हाम्रो यो ट्रेनिङको हजुरहरूले चाहिँ मैले त्यो लिङ्क चाहिँ तपाईँहरूलाई इमेलमा पनि सेयर गर्छु म। त्यो चाहिँ तपाईँहरूले हाम्रो 3 डेजको ट्रेनिङभित्र चाहिँ त्यसको सेल्फ असेसमेन्ट पनि लिनु होला। त्यो जुन चाहिँ तपाईँहरूलाई कहिले गर्दा फिजिबल लाग्छ त्यो चाहिँ तपाईँहरूले गर्नुहोला। त्यो चाहिँ प्रोबाब्ली यो चाहिँ इमोसनल इन्टेलिजेन्स भनेको एउटा टेस्ट हो, जसमा चाहिँ तपाईँले अब म कतिको इमोसनली इन्टेलिजेन्स रहेछु भन्ने चाहिँ आफूले आफूलाई टेस्ट गर्ने एउटा काइन्ड अफ सेल्फ असेसमेन्ट टेस्ट नै भयो यो चाहिँ। यो चाहिँ तपाईँहरूले 3 डेजको ट्रेनिङमा चाहिँ तपाईँले आजै गर्नुभए पनि हुन्छ अथवा 3rd डेमा गर्नुभए पनि हुन्छ। तर यो चाहिँ तपाईँहरूलाई कम्पल्सरी जस्तो नै हो। यो चाहिँ तपाईँहरूले ट्रेनिङ सकिसकेपछि पनि लिन नै पर्छ। यो चाहिँ तपाईँहरूको यो पनि काउन्ट चाहिँ हुन्छ। वान अफ द क्राइटेरिया फर द सर्टिफिकेट्स यो पनि एउटा काउन्ट चाहिँ हुन्छ। अर्को भनेको तपाईँहरूलाई मैले अटेन्डेन्स सिट सेयर गरिसकेको छ, त्यो चाहिँ तपाईँहरूले कम्पल्सरी त्यो चाहिँ नबिर्सिकन नै भन्नु होला। त्यो अलिकति हजुरको डे 1 कसै अटेन्डेन्स मिट्स आउट भयो भने चाहिँ अलिकति माइट बी प्रब्लम हुनसक्छ पछि। अनि अर्को भनेको मैले तपाईँहरूलाई भाइबर ग्रुपको लिङ्क पनि सेयर गरेको छ, त्यसमा पनि जोइन गर्नुलाई केही हजुरलाई केही क्वेरिज आफ्टर त्यो ट्रेनिङ पनि केही क्वेरिजहरू छ भने चाहिँ तपाईँले त्यो भाइबर ग्रुपमा पनि सोध्न सक्नुहुन्छ है। त तपाईँहरूलाई अब प्रोबाब्ली हामी 5 मिनट्स जस्तोको चाहिँ ब्रेक गरौँ, अनि त्यसपछि चाहिँ हजुरहरू फेरि ब्याक चाहिँ हुनु होला। तपाईँहरूले पानी खाएर वासरुमहरू जाँदा चाहिँ हुन्छ। पछि हामी 30 भयो, 35मा चाहिँ तपाईँहरू फेरि ब्याक हुनु होला है त। हुन्छ।
आई थिङ्क सबैजना ब्याक हुनु भइसक्यो होला है हुन्छ पूजाजी हजुरले स्टार्ट गर्नुभयो भने चाहिँ एकदम प्रोभाबली उहाँहरू 35 भयो Awesome. Thank you so much and welcome back everyone once again after the short break. So हामीले भिडियो ब्रेक अगाडि एउटा सानो भिडियो हेरेको थियौँ जसमा चाहिँ पर्सनालिटी भन्दा पनि हामीले कन्फिडेन्स कसरी बुस्ट गर्ने भन्ने सम्बन्धी हामीले भिडियो हेरेको थियौँ जसमा विभिन्न स्टेप्सहरू बताएको थियौँ जसमा फर्स्ट अफ अल हामीले आफूले एक्सेप्ट गर्नु पर्यो आफ्नो स्ट्रेन्थ र विकनेसेस बुझ्नु पर्यो त्यही अनुसार आफूले आफूलाई च्यालेन्ज गर्दै टास्क लिँदै हामी अगाडि बढ्नु पर्यो आफ्नो एउटा जुन फेभरेबल सर्कल छ जसले हामीलाई अपलिफ्ट गर्छ उहाँहरूसँग हामीले सङ्गत गर्नु पर्यो सेल्फ लभ गर्नु पर्यो आफ्नो वर्ड्स चाहिँ हामीले के गर्नु पर्यो त रेकग्नाइज गर्नु पर्यो होइन सो एट द एन्ड अफ द डे जतिसुकै हामीले पर्सनालिटी भने पनि आफूले आफूलाई बेटर भर्जन भने पनि आफूले आफूलाई क्वेसन गर्यो भने कहिले पनि के हुन्छ त हामी बेटर भर्जनमा हुन नै सक्दैन सो त्यो रिजनले पनि के गर्नु पर्यो त हामीले फर्स्ट अफ अल आफूले आफूलाई नै बेटर तरिकाले लिनुपर्ने रहेछ आफ्नो सेल्फ वर्थमा चाहिँ हामीले काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो सानो भिडियोमा चाहिँ हामीले थाहा पायौँ सो अब हामी एउटा इन्ट्रेस्टिङ एक्टिभिटी गर्न गइरहेको छौँ जसबाट हामी सबैजनाले आफ्नो करेन्ट पर्सनालिटी चाहिँ के छ त त्यो सम्बन्धी हामीले अब एउटा असेसमेन्ट गर्न गइरहेको छौँ सो हजुर सबैजनालाई म यो लिङ्क च्याट बक्समा लेखिदिन्छु तर यो कसरी हामी यो टास्क गर्छौँ म हजुरलाई बताइहाल्छु सो इफ यु आर इन्टु ल्यापटप मोबाइल वाट्स एभर डिभाइसेस हजुरले यो लिङ्कमा जानु पर्यो big5-test.com मा यो गइसकेपछि यस्तो खालीको स्क्रिन आउँछ जसमा हामी यहाँ सबैजनाले स्क्रिनमा हेर्न सक्छौँ नि टेक द फ्री टेस्ट भनेर सो यसमा क्लिक गर्नु पर्यो त्यस पछाडि यता विभिन्न क्वेसन्सहरू राखिएको छ मिनिमम 10 देखि लिएर 25 मिनट्स लाग्छ जसमा हजुरले यो एभ्री क्वेसन पढ्नु पर्यो ओके सो यो क्वेसन कसरी पढ्नु पर्यो त इक्जाम्पललाई वरी अबाउट थिङ्स सो इफ यु आर द्याट काइन्ड अफ पर्सन जो चाहिँ जे कुरामा पनि जेनरल कुरा सोचौँ न चाहे एक्जाम हुनसक्छ जे कुरामा पनि वरी गर्नुहुन्छ अरे धेरै वरी गर्नुहुन्छ भने भेरी एकुरेट भनेर गर्नु पर्यो कहिलेकाहीँ वरी गर्नुहुन्छ मोडरेटली राइट कहिलेकाहीँ गर्छ कहिलेकाहीँ गर्दैन भने निदर सो यसरी जानु पर्यो नेक्स्ट क्वेसन मेक फ्रेन्ड इजिली सो कस्तो धेरै फ्रेन्ड सधैँ बनाउन सक्नुहुन्छ एकुरेट सो यसरी आफूले आफूलाई रेट गर्नु पर्यो विभिड इमेजिन धेरै गरिराख्नुहुन्छ भने यु क्यान रेट युर सेल्फ भेरी एकुरेट इफ नट नो भनेर गर्नु पर्यो सो वन्स यु रेट युर सेल्फ यहाँ नेक्स्ट बटन छ सो यसरी रेट गर्नु पर्यो यहाँ 3% आएको छ 100% आएपछि त्यता एउटा फाइनल रिजल्ट आउँछ जसमा हजुरको अहिलेको करेन्ट पर्सनालिटी हजुरको रियल पर्सनालिटी देखाइन्छ यो चाहिँ हामी हजुरको टास्क सकेपछि के हो त भन्ने कुरा फर्दर डिस्कसन गर्छ ओके सो मैले हजुर सबैजनालाई च्याट बक्समा यो लिङ्क राखेको छु हजुरले लिङ्कमा चाहिँ क्लिक गरेर के गर्नु पर्यो त टेस्ट गर्नु पर्यो र मैले हजुरलाई टास्क पनि के दिन चाहे भने यो टास्क सकिसकेपछि हजुरहरूले सबैजनाले यो जुन ह्यान्ड रेज भन्ने बटन छ ह्यान्ड रेज बटन के गर्नु पर्यो त युज गर्नु पर्यो सो द्याट इट्स गोइङ टु हेल्प मी अन्डरस्ट्यान्ड हेल्प अर्चना जी अल्सो अन्डरस्ट्यान्ड ओके सो यु हेभ कम्प्लिटेड दिस टास्क भनेर okay so let's say if you have completed this task use the raise hand button and your time starts now kindly use the link start assessing yourself केही क्वेसन छ भने गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ कुनै मिनिङ बुझ्नु भएन भने त्यसलाई कपी पेस्ट गर्नु मिनिङ भनेर लेख्नुस् र त्योबाट पनि हजुरले आफूले आफूलाई रेट गर्न सक्नुहुन्छ एन्ड वन्स यु डु द्याट प्लिज युज द रेज ह्यान्ड अप्सन योबाट चाहिँ हामीले हजुरले टास्क सकाउनु भयो है भनेर बुझ्न सक्छौँ and any questions you can write it down in the chat box as well
Okay, that's all right. So यता बुझ्नु भएन के गर्ने भनेर भन्नुभएको छ सो आई जस्ट सेयर द स्क्रिन वन्स अगेन सो हजुरहरूले के गर्नु पर्यो त यहाँ च्याट बक्समा चाहिँ के देख्नुहुन्छ त हजुरले एउटा लिङ्क पाउनुहुन्छ सो यो लिङ्कमा जानु पर्यो यो लिङ्कमा गइसकेपछि कस्तो हुन्छ भन्दाखेरि ल्यापटप अथवा मोबाइल जताबाट हुनुहुन्छ प्लिज गो इन्टु द ब्राउजर एन्ड यु निड टु क्लिक अन टु दिस लिङ्क ओके सो विच इज मेन्सन इन द च्याट बक्स बिग 5-टेस्ट भनेर सो त्योमा गइसकेपछि हजुरहरूको यस्तो खालको स्क्रिन आउँछ जसमा टेक द टेस्ट फ्री नाउमा क्लिक गर्नु पर्यो ओके सो यो गरिसकेपछि के हुन्छ भन्दाखेरि यता विभिन्न क्वेसन्सहरू राखेको छ कि सो यु निड टु रिड द क्वेसन्स र यो क्वेसन्स पढिसकेपछि चाहिँ हजुर त्यो सिचुएसनमा कसरी बिहेभ गर्नुहुन्छ इफ यु आर द पर्सन हु वरी अबाउट थिङ्स अ लट देन यु निड टु रेट युर सेल्फ भेरी एक्युरेट ओके इफ यु आर द्याट काइन्ड अफ पर्सन हु मेक्स फ्रेन्ड इजिली भेरी एक्युरेट गर्नु हुँदैन भेरी इनएक्युरेट सो यो पढेर रेट गर्नु पर्यो नेक्स्ट बटनमा जाँदै गर्नु पर्यो यो नेक्स्ट गर्दै गर्दै गएर यो फर्मको एन्डमा जानुहुन्छ भने हजुरले आफ्नो रियल पर्सनालिटीको रिजल्ट पाउनुहुन्छ कि र यो रिजल्ट पछाडि चाहिँ हामी सेसन कन्टिन्यू गर्छु सो हजुरले के गर्नु पर्यो त लिङ्कमा जानुहोस् आफूले आफूलाई रेड गर्नुहोस् केही बुझ्नु भएन अरे अब यो के हो भनेर जस्तो लाग्यो भने यसरी कन्ट्रोल सी गरेर यु क्यान जस्ट राइट इट एन्ड मिनिङ भनेर सर्च गरेर बुझेर चाहिँ आफूले आफूलाई रेड गर्नु पर्यो Okay, so any more questions, please let me know.
So once you have completed filling the entire form, and definitely you might have received your respective um, personality results as well. So once you do so, kindly please use the raise hand option. That's going to help us understand that you have completed doing that particular quiz, and we will continue with our training session. हुन्छ आई थिङ्क 9 जनाले सक्नु भइसकेको 10 जनाले सक्नु भइसकेको रहेछ
हुन्छ हामी 2 मोर मिनट्स अनि जतिजनाले सक्नुहुन्छ त्यसपछि चाहिँ हामी कन्टिन्यू गर्छौँ है Okay, so we can see 10 of the participants have raised their hand. They have mentioned they have completed and the chat box ma pani euta question aeko so I believe in importance of art. So if you are more of a creative person, I know it's like tami creative tasks मन पर्छ भने यसमा चाहिँ yes भनेर लेख्नु पर्यो होइन creative tasks हरु मन पर्दैन भने no भनेर चाहिँ लेख्नु पर्यो ओके सो यो भर्खरै हामीले जुन टास्क गरेँ मैले यसको यो किन हामीले गरिरहेको छौँ यसको बारेमा पनि मैले क्विकली बताउन चाहेँ ओके सो यो जुन हामीले भर्खरै नै जुन हामीले गरेको टास्क छ यसलाई चाहिँ हामीले पर्सनालिटी टेस्ट चाहिँ भन्ने गरिन्छ र यो पर्सनालिटी टेस्ट पनि स्पेसिफिकली चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ओसन मोडल अफ पर्सनालिटी रहेछ है सो बिकज अफ टाइम कन्स्ट्रेन्ट मैले यो भिडियो चाहिँ प्ले गरिनँ भोलि टाइम भ्याउँछ भने मैले यो भिडियो सेयर गरिहाल्छु हजुरहरूलाई सो यो ओसन मोडल अफ पर्सनालिटी चाहिँ विभिन्न पर्सनालिटी टेस्टहरू जुन हामीले नेटदेखि लिएर हजुरले यदि म्यानेजमेन्टको स्टुडेन्ट्सहरू हुनुहुन्छ भने सायद यो पढ्नु पनि भयो होला ओर लेट्स से हजुरले कतै जब गरिराख्नु भएको छ भने सेलेक्सन टेस्टमा पनि यो लिन्छ कि मान्छेहरूलाई इभन ट्रेनर्सहरूलाई पनि ट्रेनिङको बेलामा चाहिँ यो टेस्टहरू गरिन्छ कि सो यो ओसन मोडलले चाहिँ के भनिन्छ भने हामी सबैजना मान्छे हामी विश्वभरिको मान्छेहरू चाहे फ्रेसर्स हो वर्किङ प्रोफेसनल्स हुन सक्ला होइन हामी जब होल्डर्स होला रे जोसुकै व्यक्ति छ बिजनेस ओनर्सहरू होला रे सबैजनाको चाहिँ टोटलमा चाहिँ पर्सनालिटीलाई नै क्याटेगोराइजेसन गर्नु पर्दाखेरि चाहिँ 5वटा मेजर क्यारेक्टरिस्टिक्स अथवा पर्सनालिटी रहेछ कि ओके र यो 5 पर्सनालिटीलाई चाहिँ के भन्नु पर्दो रहेछ भन्दाखेरि मैले नाम नै भन्नु पर्दाखेरि हजुरहरूलाई ओ पढ्न आयो त्यस पछाडि सी पढ्न आयो ई पढ्न आयो ए and then N चाहिँ पढ्न आएको रहेछ okay so OCEAN is an acronym which is a short for openness to experience conciseness extroversion agreeableness and neuroticism र यो भनेको सबैजना व्यक्तिहरूको चाहिँ इदर यही पर्टिकुलर डोमेनमा एक्सट्रिमली हाई भनेर आउँछ जसरी हामीले टेस्टमै गर्यो एकदमै यस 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 भनेर आउन सक्ला ओर नो भनेर आउन सक्ला अथवा बिचमा पनि आउन सक्छ कि इदर यता इदर उता पनि हुने खालीको पर्सनालिटी आउन सक्छ र यो सबैबाट चाहिँ हजुरको अहिलेको करेन्ट नेचर चाहिँ कस्तो रहेछ त बिहेभियर कस्तो रहेछ हजुरले कस्तो तरिकाले बिहेभ गर्ने रहेछ कस्तो खालीको जब चाहिँ हजुरको करेन्ट नेचर अनुसार फिट हुन सक्छ इन्डस्ट्री फिट हुन सक्छ हजुरको रिलेसनशिप कस्तो हुन्छ यो सबै कुरा चाहिँ यो ओसन मोडल अफ पर्सनालिटीले चाहिँ भन्ने रहेछ ओके सो अब हजुरहरूलाई मैले के रिक्वेस्ट गर्न चाहे भन्दाखेरि जुन रिजल्ट आएको छ नि अब त्यो रिजल्टलाई मजाले हेर्नुहोस् र हेर्दाखेरि चाहिँ यता के गर्नु पर्यो त कुन कुरामा हाई आएको छ ओके सो टोटल चाहिँ हाम्रो यहाँ स्कोरिङमा इच क्वाड्रेन्टमा यो जुन ओसिए नै छ ओमा पनि 120 भनेको एकदमै म्याक्सिमम हो ओके सीमा पनि 120 भनेको म्याक्सिमम हो सो एभ्री क्वाड्रेन्ट एभ्री एलिमेन्टमा चाहिँ हाम्रो हाइएस्ट भनेको 120 छ सो यदि हजुरको स्कोर हाई छ भने यता हामीले के बुझ्नु पर्यो त त्यो पर्टिकुलर एलिमेन्टमा हजुर चाहिँ एकदमै पोजिटिभ एन्डमा फेरि पोजिटिभ मतलब यस्तो होइन कि हजुरको ग्रोथ माइन्डसेट अथवा पोजिटिभ हो है भन्ने तरिकाले लिनु भएन कि होइन सो त्यो पर्टिकुलर एरियाको चाहिँ क्यारेक्टरिस्टिक्स छ त्यो क्यारेक्टरिस्टिक्स अनुसार चाहिँ हजुर सबैजनाको चाहिँ पोजिटिभ एट्रिब्युटमा रहेछ है जे कुरा चाहिँ त्यो पर्टिकुलर क्राइटेरियाले भनेको छ त्यो अनुसारको ठ्याक्क हजुरको नेचर म्याच खान्छ भन्न खोजे एन्ड लेट्स से स्कोर लो छ भने यसको अर्थ के हो त त्यो पर्टिकुलर एट्रिब्युटको मिनिङ जे छ त्यसको ठ्याक्क अपोजिटको पर्सनालिटी छ है भनेर बुझ्नु पर्यो र बिचमा ठ्याक्क लाइक 50 आएको छ अरे लेट्स से 40 आएको छ अरे 60 आएको छ भने यसको अर्थ के हो त हजुर चाहिँ इदर यो पनि पर्सनालिटीको हुन सक्ने रहेछ यस्तो पनि हुन द्याट इज अल्सो भेरी गुड होइन सो सिचुएसन अनुसार चाहिँ आफूले आफूलाई पनि चेन्ज गर्न सक्ने रहेछ भन्ने कुरा पनि हामीले बुझ्न पर्यो सो अब मैले यहाँ मिनिङ वाइज नै जान चाहे हुन त त्यो जुन रिजल्टै छ त्यसलाई डाउनलोड गरेर मजाले पढ्नुहोस् त्यसमा त एकदमै डिटेल रूपमा दिएको छ तर मैले सर्टकट भर्जनमा होलिस्टिक पर्सपेक्टिभबाट चाहिँ हजुरलाई सर्टकट वेमा चाहिँ मैले बुझाउन चाहे
ओके सो ओ भन्न साथै ओपननेस टु एक्सपिरियन्स र ओपननेस टु एक्सपिरियन्स भन्न साथै यस्तो क्यारेक्टरिस्टिक्स हो हजुरको पर्सनालिटीमा जसमा चाहिँ हजुर कस्तो हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ हजुरलाई एक्सपिरियन्स गर्न एकदमै मन लाग्ने रे के ओके सो नयाँ ठाउँमा घुम्न मन लाग्ने नयाँ कुरा गर्न मन लाग्ने नयाँ कुरा लर्न गर्न मन लाग्ने नयाँ नयाँ साथीहरू बनाउन मन लाग्ने सो एभ्री कुरा चाहिँ हजुरलाई नयाँ कुरा गर्न मन छ बोरिङ कुरा सधैँ त्यही रिडन्डेन्ट कुराहरू गर्न मन लाग्दैन भने चाहिँ हजुरको चाहिँ यहाँ के हुने रहेछ त मोर ओभर ओपननेस टु एक्सपिरियन्समा चाहिँ हाई स्कोर हुने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो ओके सो द्याट मिन्स टु से ओपननेसमा चाहिँ यदि हाई छ भने यु आर मोर विलिङ टु लर्न न्यू थिङ्स राइट यु आर विलिङ टु लर्न न्यू एक्सपिरियन्स ह्याभ न्यू एक्सपिरियन्स इन लाइफ लेस छ भने यु डोन्ट लाइक टु डु न्यू थिङ्स रादर देन द्याट हजुरलाई मोनोटोनस टास्क गर्न मन लाग्छ भनेर बुझ्नु पर्यो कन्साइजनेस सो सी इज अ सर्ट फर कन्साइजनेस जसको चाहिँ मिनिङ के छ भने हजुरले एउटा पर्टिकुलर कुरा चाहिँ कति रेस्पोन्सिबल भएर डिटेल रूपमा काम गर्दो रहेछ भन्ने कुरा कन्साइजनेसमा पर्छ सो फर इक्जाम्पल लेट्स चाहिँ हजुरलाई कुनै एउटा टास्क परेको छ अरे प्रोजेक्ट गर्न पर्छ भने कन्साइजनेसमा पर्ने मान्छेले के गर्छ त अलरेडी टु डु लिस्ट हुन्छ त्यो मान्छेको होइन त्यो रुटिन तरिकाले काम गर्छ त्यो काम भएको छ कि छैन भनेर पुरा टिक टिक लगाउँदै काम गर्छ होइन त्यो अनुसारको उसले काम गर्छ भने कन्साइजनेसमा लो भएको यदि हजुरको स्कोर छ भने काम चाहिँ गर्नुहुन्छ तर त्यो प्लानिङ अनुसार अर्गनाइजेसन अनुसार गर्नु हुँदैन सो कन्साइजनेस इफ यु हेभ हाई देन द्याट मिन्स टु से इदर यु माइट बी अफ अ म्यानेजमेन्ट स्टुडेन्ट सो हामी युजली स्टुडेन्ट्सहरूलाई गर्दाखेरि पनि देख्छौँ कि रिसेन्टली एउटा कलेजमा यही सेम टेस्ट गरेको थियो एन्ड देन द स्टुडेन्ट्स वर अफ डिफ्रेन्ट ब्याकग्राउन्ड सो स्पेसली लको स्टुडेन्ट्स म्यानेजमेन्टको स्टुडेन्ट ह्याड भेरी हाई स्कोर अन कन्साइजनेस विच एक्चुली इज लाइक मेक सेन्स बिकज इभेन्चुअली उहाँहरूको त म्यानेजमेन्ट स्किल्स राम्रो हुनु पर्यो ल पढ्ने स्टुडेन्ट्सको पनि त रुल्स रेगुलेसनै अभोइड नगर्ने भनेपछि त कहाँबाट त्यो लको स्टुडेन्ट भयो त होइन तर त्यही कुरा हामीले साइन्सवाला स्ट्रिमको आर्ट्सवाला स्टुडेन्ट्समा चाहिँ त्यो सेगमेन्ट लो थियो सो हजुरको स्कोरिङ के छ त होइन सो त्यो पनि आइन्छ कन्साइजनेसबाट नेक्स्ट इज एक्स्ट्रोभर्जन सो एक्स्ट्रोभर्जनमा इफ यु आर अ काइन्ड अफ पर्सन हु लभ्स टु मिट न्यू पिपल जति नयाँ मान्छेलाई भेट्नुहुन्छ त्यति नै हजुर इनर्जाइज फिल हुनुहुन्छ भने चाहिँ यु फल अन्डर एक्स्ट्रोभर्ट क्याटेगोरी सो एक्स्ट्रोभर्ट नेचरको हो है भनेर बुझ्नु पर्यो बट इफ यु आर द्याट काइन्ड अफ पिपल जो चाहिँ जति नयाँ मान्छेलाई भेट्नुहुन्छ त्यति नै तपाईँलाई चाहिँ अलि हुन्छ नि बोर फिल हुन्छ अरे or like you want certain time with yourself हजुरको फ्रेन्ड सर्कल पनि अलिक सानै छ अरे rather than having a very large circle then you might have low score into extroversion category so introvert हो कि extrovert हो भनेर आउँछ next is agreeableness so a मतलब agreeableness जसको अर्थ के हो त if you fall under that category of people जसलाई चाहिँ हुन्छ नि कुरा भन्दाखेरि इजिली अग्री गर्नुहुन्छ अरे भने यु माइट ह्याभ अ हाई स्कोर इन्टु अग्रिएबलनेस तर कोही मान्छे हुन्छ नि त त्यो अग्री गर्नुभन्दा पनि धेरै नै कुरा क्वेसन सोध्ने त्यसलाई बुझेर मात्र अग्री गर्ने त्यसमा पनि धेरै कुरा एनालाइजेसन गर्नुहुन्छ भने प्रोबेबली योर अग्रिएबलनेस स्कोर इज गोइङ टु बी लेस ओके सो चाँडै अग्री गर्नुहुन्छ कसैले कुरा भन्न साथै ल भइहाल्छ नि गरिहालौँ न भन्नुहुन्छ भने अग्रिएबलनेस हाई हुन्छ अदरवाइज लो हुन्छ भनेर बुझ्नु पर्यो एन्ड न्युरोसिजम सो न्युरोसिजम इज द सर्ट फर एन्ड र द्याट मिन्स टु से तपाईँले स्ट्रेस कतिको ह्यान्डल गर्न सक्नुहुन्छ भनेर कुरा पढ्न आयो होइन सो इफ दोज अफ द पिपल जो कस्तो छ त डेडलाइन नजिक आउँदा पनि चिल्ड हुनुहुन्छ होइन त्यस्तो बोर लाइक हुन्छ नि स्ट्रेस फिल गर्नु हुँदैन अरे ल आइहाल्छ नि होइन हामी त्यही अनुसारको काम गर्छौँ भन्ने तरिकाको हुनुहुन्छ रिल्याक्स्ड तरिकाले काम गर्नुहुन्छ भने न्युरोसिजममा चाहिँ यु माइट ह्याभ अ लो स्कोर बट इफ यु हेभ यु फल अन्डर द्याट क्याटेगोरी अफ पिपल जो चाहिँ के छ त काम नबसम्म निद्रै नलाग्ने होइन रातभरि टेन्सन लिएर बस्ने मान्छे चाहिँ अर्कोतिर छ तर दिमागमा त्यो स्ट्रेस लिएर बस्नुहुन्छ भने अभियसली यु माइट ह्याभ अ हाई स्कोर इन न्युरोसिजम सो यो जुन मैले डिस्क्रिप्सनै गरेँ हजुरलाई मैले भनिहालेँ हजुरको त्यो स्कोरमा नै डिटेल रूपमा आउँछ र इक्जाम्पललाई नै मैले भन्नु पर्दाखेरि स्कोरमा न्युरोसिजममा पनि कस्तो खालको इमोसन्स धेरै हाई आउँछ त होइन नेगेटिभ इमोसन्स धेरै हाई आउँछ कि एङ्गरनेस धेरै हाई आउँछ कि डिप्रेसन धेरै हाई हुन्छ कि एङ्जाइटी हाई हुन्छ कि ह्याप्पिनेस हाई हुन्छ त्यो डिटेल रूपमा हजुरको स्कोरिङ यदि राइट अनुसारले हजुरले रेट गर्नुहुन्छ भने राइट स्कोर नै आउँछ र योबाट पनि हजुरको क्याटेगोराइजेसन हजुरले आफैले बुझ्न सक्नुहुन्छ नाउ वाइ वी आर डुइङ सो भन्ने कुरा पनि मैले सेयर गर्न चाहेँ ओके सो यही जुन हजुरको स्कोर छ जता हाई आएको छ ओपननेसमा हाई छ कि कन्साइजनेसमा हाई छ कि लो छ त्यो कुरा चाहिँ हजुरले के गर्नु पर्यो त
नेक्स्ट टास्क गर्नु पर्दाखेरि चाहिँ जस्ट वेट अ मिनट ओके सो नेक्स्ट कोरिङको लागि गर्नु पर्दाखेरि अब यु क्यान युज एनी अफ द एआई टुल्स है मैले हजुरले भर्खरै नै टास्क गर्दाखेरि मैले यहाँ एउटा स्याम्पल देखाउनलाई चाहिँ हजुरलाई यो च्याट जिपिटी युज गरेँ सो यु क्यान युज च्याट जिपिटी जेमिनाई वाट एभर टुल यु आर कम्फर्टेबल एट सो के गर्नु पर्यो त हजुरको स्कोर यु क्यान डु जस्ट डु अ कपी पेस्ट ओके सो कपी पेस्ट गर्दाखेरि अब मैले यहाँ के गरेँ त कपी पेस्ट पनि गरिनँ कुन चाहिँ हाई छ कुन चाहिँ लो छ त्यो मात्र लेखेँ होइन सो हजुरको स्कोरिङमा पनि आउँछ ओमा हाई छ कि लो छ कि के छ भनेर मैले यहाँ के गरेँ त हाई ओमा छ लो सीमा छ हाई ईमा छ लो एमा छ हाई एनमा छ भनेर आएको छ सो यसरी हजुरले सर्च गरेपछि यहाँ हजुरको पुरा के आउँछ त पुरा डिटेल रूपमा आउँछ क्या कस्तो खालीको मान्छे भनेर यो जुन मैले लेखेँ यो अनुसार के रहेछ त एकदमै क्रिएटिभ खालीको मान्छे रहेछ भनेर देखायो होइन एकदमै फ्लेक्सिबल यु डोन्ट लाइक टु स्टिक अन टु डिसिप्लिन रुल्स रेगुलेसन भन्ने कुरा आएको छ केयर फ्री एटिट्युड भनेर आयो होइन एक्स्ट्रा भर्जन आउट गोइङ मान्छे छ भनेर देखाएको छ अग्रिएबलनेसमा डिरेक्ट छ यु डोन्ट लाइक टु अग्री होइन त्यो अनुसारको रिलेसनसिप चाहिँ लाइक यु माइट ह्याभ कन्फ्लिक्ट भनेर पनि आएको छ अप्स एन्ड डाउन्स हुन्छ एङ्जाइटी धेरै हुन्छ भनेर पनि आएछ सो जस्ट अ ब्रिफ डिस्क्रिप्सन अन यु नो एआई टुल्स तर यसलाई अझै एक्स्ट्रा माइल पनि जान सक्नुहुन्छ हाउ यु नो यु क्यान आस्क द क्वेसन्स टु एआई अर एआई नै चाहिँदैन हजुरले गुगलमा पनि सर्च गर्नुहुन्छ सक्नुहुन्छ कि मजाले यो टुलबाट के देखाउँछ भन्दाखेरि हजुरको नेचर अनुसार हजुरको साथीहरूको पर्सनालिटी पनि कस्तो हुन्छ त प्रोफेसनल सेटिङमा नै हजुर कुनै इन्डस्ट्रीमा जानुहुन्छ भने तपाईँको नेचर अनुसार तपाईँको पर्सनालिटी अनुसार वाट आर योर स्ट्रेन्थ वाट आर योर विकनेस यो सबै कुरा देखाउँछ कि होइन अब अघिकै क्रिएटिभिटी हाई भएपछि त जुनसुकै वर्क प्लेसमा गएपछि यु आर गोइङ टु प्रोभाइड यु नो फ्रेस पर्सनालिटी राइट हजुरको यो आउट गोइङ पर्सनालिटीले गर्दाखेरि यु माइट ह्याभ अ भेरी गुड यु नो करिजमेटिक पर्सनालिटी इन फ्रन्ट अफ द अदर पिपल आउट दियर इन द वर्क इन्भाइरोमेन्ट तर च्यालेन्जेसमा के भयो त इफ यु फल अन्डर द्याट क्याटेगोरी अफ पिपल हु डोन्ट लाइक यु नो रुल्स रेगुलेसन र अर्गनाइजेसन यस्तै पर्यो जता चाहिँ रुल्स रेगुलेसन चाहिन्छ भन्यो भने अब त्यहाँ काम गर्न तपाईँलाई गाह्रो पर्छ भनेर देखाएँ कि सो यहीँ भन्छ कि ओके सो यो अघिको जुन मेरो टेस्ट मैले जुन रिजल्ट राखेँ यो रिजल्टबाट के देखायो त एकदमै रुटिन खालीको अर्गनाइजेसन होइन ओल्ड खालीको अर्गनाइजेसन प्र्याक्टिसेस खालीको अर्गनाइजेसनमा हुँदैन यहाँ हेर त नन ट्रेडिसनल वर्क प्लेसमा काम लाग्दैन भनेर देखायो कि सो द्याट्स गोइङ टु हेल्प यु लट इन यु नो फाइन्डिङ युर ड्रिम जब होइन यहाँ रिलेसनसिपमा कस्तो हुन्छ यहाँ देखाएको छ र इभन यहाँ मैले यस्तो पनि राखेको छु हजुरले यो पनि गर्न सक्नुहुन्छ कस्तो खालीको जब रोल कस्तो खालीको इन्डस्ट्री हजुरको पर्सनालिटी अनुसार काम लाग्छ त्यो पनि सर्च गर्नुहोस् कि यसबाट पनि धेरै कुरा थाहा हुन्छ अब यहाँ भर्खरैको रिजल्ट अनुसार हेर्नुहोस् त इदर आर्टको इन्डस्ट्री डिजाइनिङ फिल्म मेकिङ ब्रान्डवाला इभेन्टवाला राइट फाउन्डर्सहरू पनि भयो भने काम लाग्छ भन्ने कुरा देखाएको छ कि होइन कुन इन्डस्ट्री यहाँ पब्लिक स्पिकिङ मोटिभेसनल स्पिकिङ देखाएको छ आर्टवाला स्टुडेन्ट छ भने यो खालीको जब काम लाग्छ भन्नुभएको छ राइट र यस्तो खालीको इन्डस्ट्री जता रुल्सहरू छ होइन डिटेल ओरिएन्टेसन आएको छ सोसियल इन्ट्रेक्सनै छैन रे पुरा जबमा डेस्क जब मात्र गर्नुपर्छ भने त्यस्तो खालीको जबमा चाहिँ हजुर स्टिक हुन सक्दैन भन्ने कुरा चाहिँ यो रिजल्टले देखाएछ कि अब यहाँ अब हजुरले फेरि क्वेसन सोध्नु होला कि किन चाहे त हामीलाई होइन हामीलाई चाहिँदैन होला जता जागिर पाउँछ त्यसमा काम गरे भइहाल्यो नि भनेर सोच्नु होला तर अब मैले मेरो नै स्टुडेन्ट लाइफको इक्जाम्पल दिनु पर्दाखेरि यु नो देयर वाज अ सिचुएसन जसमा चाहिँ मैले डिफ्रेन्ट जब्सहरू धेरै हप गरेँ कि आफ्टर माई मास्टर्स डिग्री आई डिड जब हपिङ सायद बुझ्नु नै हुन्छ होला सर्टेन टाइम बस्यो अनि मलाई त्यहाँ कस्तो चित्तै बुझेन कि इभन दो द्याट वाज अ फेभरेट जब रोल वेयर आई वान्टेड टु वर्क तर मलाई त्यो जब नै मनै नपर्ने कि बस्दाखेरि पनि पुरा दिक्क लाग्ने हो मलाई काहीँ रुममै पुरा लक गरेर राखे जस्तो फिल हुन्थ्यो होइन सो लेटर अन अहिले यो पर्सनालिटी टेस्टबाट हेर्दाखेरि नाउ आई अन्डरस्टुड वाइ आई डिड नट लभ अल दोज जब भेर एभर यु नो आई स्टार्टेड वर्किङ इनिसियली आफ्टर अ मास्टर स्टुडेन्ट्स भनेर मैले बुझेँ कि र किन भन्दाखेरि मेरो नेचर अनुसार नै मलाई त्यो जुन अघि नै यो रुल्समै छ होइन कन्साइजनेस खालीको मलाई मनै पर्दैन होइन रुल्स रेगुलेसनवाला जब मनै पर्दैन रिडन्डेन्ट खालीको टास्क नै मन पर्दैन भने यस्तो खालीको अर्गनाइजेसन जसमा त्यस्तै खालीको टास्क हुन्छ भने जतिसुकै ड्रिम जब भए पनि त्यो थामा टिक्दै नटिक्ने रहेछ भने पनि मेरो आफ्नै एउटा पर्सनल यु नो एक्सपिरियन्सबाट पनि देखेको छ कि होइन मैले यति धेरै जब हपिङ गरेको थिएँ कि त्यो टाइम पिरियडमा एक दिन काम गर्ने देन यु नो भोलिपल्ट मलाई त त्यहाँ मन परेन भनेर छोडिदिने कि सो त्यस्तो खालीको सिचुएसन थियो तर अहिलेमा
मैले हेर्नु पर्दाखेरि सिन्स मेरो नेचर अनुसारकै म काम गरिरहेको छु, सो आई हेभ बिन स्टिक हियर, आई हेभ बिन मोटिभेटेड टु डु। सो सेम गोज विथ यु एज वेल। जुन हजुरको रिजल्ट नै आएको छ, यु क्यान युज एनी अफ द एआई टुल्स, यु क्यान लाइक सर्च इन द इन्टरनेट। त्यो अनुसारको अब त्यो इन्डस्ट्रीको लागि हजुरले आफूलाई प्रिपेयर गर्नुहुन्छ भने नो डाउट यु क्यान एक्सेल इन्टु एनी पर्टिकुलर इन्डस्ट्री के यु क्यान बिकम अ बेटर भर्जन अफ युर सेल्फ। अनि आफ्नै नेचुरल सेल्फलाई नै चेन्ज त खासै गर्नु परेन नि त। र योबाट पनि के हुन्छ त, हजुरको रियल रिजल्ट आउँछ, हजुर त्यो पर्टिकुलर इन्डस्ट्रीमा एकदमै बेस्ट तरिकाले पनि देख्न सक्नुहुन्छ। सो अब मैले यहाँ ट्रेनिङको अन्त्यमा जाँदै गर्दाखेरि आजको सेसनको असाइनमेन्ट पनि हजुरहरूलाई सेयर गर्न चाहे। सो आजको सेसनमा हामीले सेल्फ अवेर गऱ्यौँ, हामीले चाहिँ हाम्रो ब्रेन कसरी फङ्सन गर्छ भन्ने कुरा पनि हजुरलाई हामीले सेयर गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले के पनि गऱ्यौँ त, विभिन्न भिडियोजहरूबाट चाहिँ माइन्ड सेट कसरी चेन्ज गर्ने, कन्फिडेन्स कसरी बिल्ड गर्ने र आफ्नो पर्सनालिटी टेस्ट पनि हजुरले गर्नुभयो। सो असाइनमेन्ट नम्बर 1 हजुरको के छ त, त्यो टेस्टलाई नै हजुरले सरल लगाएर पढ्नु पर्यो, रिजल्टमा के छ त हेर्नु पर्यो होइन। च्याट जिपिटी, जेमिनाई, वाट एभर टुल्सहरू युज गरेर त्यो रिजल्ट अनुसार कुन इन्डस्ट्री हजुरलाई बेटर हुन्छ त्यो पनि हेर्नुहोस्। तर अब त्यहाँ च्याट जिपिटीले जेसुकै भने पनि हजुरलाई कुन इन्डस्ट्री ठिक लाग्छ त, अघिको रिजल्टमा देख्यो नि त, आर्ट पनि काम लाग्ने रहेछ, ट्रेनर पनि बन्न सक्ने रहेछ त्यो रिजल्टको मान्छेले, इभन पिआरमा पनि काम गर्न सक्ने रहेछ, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा पनि जान मिल्छ भन्यो। सो हजुरको इन्डस्ट्री त्यो धेरै रिजल्ट देखाएको मध्येमा हजुरको पढाइ अनुसार, हजुरको इन्ट्रेस्ट अनुसार कुन इन्डस्ट्री छ, अब त्यो 1-2 पत्ता लगाउनुहोस् होइन, त्यो लेखिराख्नुहोस्। अनि त्यस पछाडि अब हजुरको नेक्स्ट टास्क के हो त, अर्चनाजीले मेबी सायद भाइबर ग्रुप अर लेट्स से च्याट बक्समा लिङ्क पठाइदिनुहुन्छ हजुरहरूलाई, गुगल फर्म्स, जसमा यो टास्क रहेको छ। सो हजुरको टास्क के हो भन्दाखेरि यु निड टु क्रिएट अ फर्म, ओके, विच लुक समथिङ लाइक दिस, जसमा चाहिँ अब हजुरको करियर गोल अनुसार जुन भनियो नि त, अब कुन इन्डस्ट्रीमा जाने, अर पुरा ठुलो गोल पनि हुनु पर्दैन, एउटा इन्डस्ट्रीको साटो इन्टर्नसिपमै सोचौँ न। सो इन्टर्नसिप गर्न खोजिराख्नु भएको छ भने गोल के हो त होइन, के कुरा इम्प्रुभ गर्न खोजिरहेको, राइट, प्लिज राइट डाउन एटलिस्ट लाइक 3 अफ द गोल्स। त्यो गोल्स अनुसार के काम गर्ने हो त होइन। सो स्टेप्सहरू लेख्नु पर्यो। त्यसको लागि के रिसोर्सेस चाहिन्छ त, लेट्स से यही इक्जाम्पलमा दिएको छ पब्लिक स्पिकिङ स्किल्स इन्हान्स गर्ने। ल लेट्स से इक्जाम्पललाई हजुरको पर्सनालिटी टेस्टमा रिजल्टमा चाहिँ कम्युनिकेसन स्किल लो आएको छ भने, and you want to improve on your public speaking skills, then you can say, okay, you are going to enroll into various public speaking courses. You can mention, you are going to find various courses, you are going to join various training sessions of skill lab, right? त्यसमा obstacles के हुन्छ त्यो लेख्नुहोस्। त्यो कहिलेसम्म हजुरले काम गर्नुहुन्छ त्यो प्लिज मेन्सन गर्नुहोस्। र फाइनली अकाउन्टेबिलिटी पार्टनर, ओके, त्यो जुन गोलहरू भनिराख्नु भएको छ त्यो गोल कोसँग काम गर्नुहुन्छ त, तपाईँले साथीलाई भन्नुहुन्छ, कोही सिब्लिङलाई भन्नुहुन्छ अरे, घरमा भन्नुहुन्छ अरे, कसलाई भन्नुहुन्छ, त्यो लेख्नु होला। एन्ड वन्स यु डु द्याट असाइनमेन्ट, प्लिज सबमिट इट अन टु द गुगल फाइल which will be shared to you. So that's going to be your assignment. And by saying this brings to the end of day 1 session. हजुरहरूलाई केही कन्फ्युजन छ, क्वेसन छ, केही क्वेरी छ, or let's say असाइनमेन्टमा नै केही हजुरहरूलाई बुझ्नु भएको छैन भने प्लिज राइट इट डाउन इन द च्याट बक्स, or you can just connect with us on Viber. And I would like to provide the floor back to Archana ji. हस् हस्, थ्याङ्क यू पूजाजी। हुन्छ, तपाईँहरूलाई केही क्वेरिज छ भने चाहिँ तपाईँहरूले च्याट बक्समा छोडिदिनु भयो हुन्छ। अदरवाइज चाहिँ आई थिङ्क च्याट बक्समा एउटा क्वेसन्स आइरहेछ पूजाजी, वाट जिपिटी प्रम्प्ट यु हेभ युज म्याम फर द डिटेल इन्फर्मेसन भनेर। Okay, so I'll just write it down in the chat box, or chat box भन्दा पनि what I will do is I'll write the prompt in the white group, so that's going to be easy for everyone. अहिले फेरि chat box मा राखेर एकैछिनमा गायब भइहाल्छ। So I'll write it down in the Viber group. हुन्छ, हजुरहरूले चाहिँ हाम्रो असाइनमेन्ट लिङ्क मैले तपाईँहरूलाई भाइबर ग्रुपमा पनि हालिदिइसकेँ। अनि त्यो चाहिँ तपाईँहरूको डेडलाइन भनेको चाहिँ भोलिको बिफोर 5 नै तपाईँहरूले सब्मिट गर्नुपर्ने हुन्छ त्यो असाइनमेन्ट चाहिँ। अनि त्यसपछि तपाईँहरूको फर्मको एक्सेस चाहिँ हुँदैन तपाईँहरूलाई।
अनि अर्को भनेको चाहिँ तपाईँहरूले फिडब्याक फर्म फर द डे 1 पनि मैले तपाईँहरूलाई च्याट बक्समा सँगसँगै भाइबर ग्रुपमा पनि छोडेको छु। त्यो चाहिँ तपाईँहरूले जस्तै तपाईँको आजको ट्रेनिङ कस्तो भयो अनि के चाहिँ अझै बेटर हुन सक्थ्यो, तपाईँहरूले अब कसरी बेटर बनाउन सकिन्छ भनेर तपाईँहरूको सर्टेन सजेसन्सहरू पनि त्यसमा मागेको छ। त्यो चाहिँ तपाईँहरूले फिडब्याक प्रोभाइड गरिदिनु होला ताकि हामीले अपकमिङ ट्रेनिङ्सहरूको लागि चाहिँ त्यो माइन्ड मेकअप गरेर चाहिँ त्यो इन्क्रिज गर्न सक्छौँ। अनि त्यति नै छ अहिलेको लागि चाहिँ। तपाईँहरूको केही क्वेरिजहरू छ भने चाहिँ तपाईँहरूले हाम्रो भाइबर ग्रुपमा पनि सोध्न सक्नुहुन्छ आफ्टर द ट्रेनिङ एन्ड बिफोर द ट्रेनिङ है। अ, हुन्छ हुन्छ हस्, थ्याङ्क यू। तपाईँहरूको के क्वेसन छैन भने चाहिँ तपाईँहरूले लिभ गर्दा पनि भयो।